हामीले यसभन्दा अघि प्रस्तावना वाचन गऱ्यौँ। अब यस श्रील प्रभुपादद्वारा लिखित श्रीमद् भागवत यथारूपमा श्रील प्रभुपादले लेख्नुभएको भूमिका वाचन गर्न गइरहेका छौँ। यसमा कतिपय संस्कृत श्लोकहरू समेत समावेश छन् र ती संस्कृत श्लोकहरूको राम्रो उच्चारण गर्न, प्रष्ट उच्चारण गर्न नसकेको खण्डमा मलाई तपाईहरू सबैले स्वयं गुरु र परमेश्वर भगवान श्रीकृष्णले माफ गर्नुहुनेछ भन्ने आशा गर्दछु। यहाँ श्रील प्रभुपाद भन्नुहुन्छ, ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकम्। अर्थात् अज्ञान रूपी अन्धकारमा परेर अन्ध जस्तो भएको मलाई ज्ञान रूपी गाजलका कोशाले आँखा खोलिदिएर प्रकाश प्रदान गर्ने परम पूज्य गुरुदेवलाई म सादर वन्दना गर्दछु। भगवान श्री चैतन्य महाप्रभुको सदिच्छा पूरा गर्न यो भौतिक जगतमा एउटा अभियानकै शुभारम्भ गर्नुहुने श्री रूप गोस्वामी प्रभुपादले मलाई आफ्ना चरण कमलमा कहिले शरण दिनुहुन्छ होला। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादं सहगण ललिता श्रीविशाखान्वितांश्च। प्रथमतः म आफ्ना गुरुदेवका चरण कमलमा श्रद्धापूर्वक वन्दना गर्दछु र समस्त वैष्णव वृन्दका चरणमा हार्दिक प्रणाम गर्दछु। श्रीरूप गोस्वामी तथा उहाँका अग्रज दाजु सनातन गोस्वामीका चरण कमलमा म शिर निहुराउँदछु। साथै रघुनाथ दास, रघुनाथ भट्ट, गोपाल भट्ट तथा श्रील जीव गोस्वामीका चरण कमलमा पनि प्रणाम निवेदन गर्दछु। त्यसै गरी भगवान श्रीकृष्ण चैतन्य तथा नित्यानन्द सहित अद्वैत आचार्य गदाधर श्रीवास तथा अन्य पार्षदहरूलाई पनि म सादर वन्दना गर्दछु र श्री ललिता विशाखा आदि सखीहरू सहित श्रीमती राधारानी तथा श्रीकृष्णका चरणमा सादर वन्दना गर्दछु। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। करुणाका सागर, दुखीहरूका सखा, संसारका मालिक, गोपालहरूका ईश्वर, गोपीहरूका प्रिय र राधिकाका प्यारा हे कृष्ण, म हजुरको वन्दना गर्दछु। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। पग्लिएको सुन जस्तो सुन्दर अङ्ग भएकी वृन्दावनकी स्वामिनी भगवानकी प्यारी तथा वृषभानुकी छोरी श्रीमती राधा रानीलाई म प्रणाम गर्दछु। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सबैको इच्छा पूर्ण गरिदिन सक्ने कल्प वृक्ष जस्ता र पतितहरूलाई पनि पवित्र गर्न सक्ने कृपाका सागर जस्ता वैष्णव जनहरूलाई म बारम्बार प्रणाम गर्दछु। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द अर्थात् भगवान श्री कृष्ण चैतन्यलाई, नित्यानन्द प्रभुलाई, अद्वैत आचार्यलाई, गदाधर पण्डितलाई र श्रीवास आचार्य लगायतका सम्पूर्ण भक्तवृन्दलाई म सादर प्रणाम गर्दछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवत गीतालाई गीतोपनिषद पनि भनिन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। यो गीतोपनिषद वा भागवत गीताका
यस्ता भाष्यहरू अङ्ग्रेजी भाषामा प्रशस्त उपलब्ध हुँदै फेरि यो अर्को भाष्यको आवश्यकता किन पर्यो त भन्ने प्रश्न पनि उठ्न सक्छ। यो संस्करणको आवश्यकता किन पर्यो भने हालसालै एउटी अमेरिकी महिलाले भगवत गीताको कुनै एउटा प्रामाणिक अङ्ग्रेजी सिफारिस गरिदिन मसँग अनुरोध गरे। अमेरिकामा भगवत गीताका धेरै अङ्ग्रेजी संस्करणहरू पाइन्छन्, तर मलाई अमेरिकामा मात्र होइन भारतमा पनि भगवत गीताको प्रामाणिक संस्करण पाउन कठिन भइरहेको थियो, किनभने लगभग प्रत्येक संस्करणमा भगवत गीताको यथार्थ मर्मलाई स्पर्श नगरिकनै भाष्यकारहरूले आफ्नो आफ्नो मत प्रदर्शन गरेका छन्। भगवत गीताको मर्म भगवत गीतामै व्यक्त गरिएको छ, तर कुरा के हो भने हामीले कुनै पनि औषधि सेवन गर्नुभन्दा त्यसमा लेखिएका निर्देशनहरूको पालना गर्नु आवश्यक हुन्छ। हामीले आफ्नै मनपरी ढङ्गले वा मित्रको सल्लाह अनुसार मात्रै औषधि सेवन गर्नु हुँदैन। औषधिको सेवन त्यही लेखेको निर्देशन अनुसार या डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसै गरी भगवत गीतालाई पनि यसका वक्ताद्वारा दिइएको निर्देशन अनुसार नै ग्रहण या स्वीकार गर्नुपर्दछ। भगवान श्री कृष्ण नै भगवत गीताका वक्ता हुनुहुन्छ। भगवत गीताको पाना पानामा उहाँको उल्लेख भगवानकै रूपमा भएको छ। हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गरेको छ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई नै बुझाएको छ। उहाँलाई एक महान पुरुषका रूपमा सूचित गरिएको छ र सँगसँगै हामीले के पनि बुझ्नु पर्दछ भने भगवान श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ। यो तथ्यलाई शङ्कराचार्य, रामानुजाचार्य, मध्वाचार्य, निम्बार्काचार्य, श्री चैतन्य महाप्रभु तथा वैदिक ज्ञानका अन्यान्य भारतीय विद्वान आचार्यहरूले पनि पुष्टि गरेका छन्। भगवानले पनि भगवत गीतामा स्वयं आफूलाई परमेश्वर भन्नुभएको छ। ब्रह्म संहिता तथा श्रीमद् भागवत महापुराण लगायतका अन्य पुराणहरूमा पनि कृष्णस्तु भगवान स्वयं भनेर यस तथ्यलाई स्वीकार गरिएको छ। यसै कारण हामीले स्वयं भगवानद्वारा निर्देशित गरी अनुसार नै भगवत गीतालाई यथारूप ग्रहण गर्नु पर्दछ। गीताको 4th अध्यायमा भगवान भन्नुहुन्छ, एमं विवस्ते योगं प्रोक्तवानहम् अव्यं विवस्वानं मने प्राह मनुरीक्षा केवितं यवं परम्परा प्राप्तमिमं राजर्षयो विदुः सकालिनेह महता योगो नष्ट परन्तं शयवायं मया तेह योगं प्रक्त पुरातनं भक्तोषि मे सखा चोति रहस्यं मृदुत्तमम्। यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भगवत गीताको यो योग पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो। सूर्यदेवले त्यही ज्ञान मनुलाई बताउनु भयो र मनुले इच्छा कुराए। यसरी शिष्य परम्पराद्वारा यो ज्ञान एक वक्ताबाट अर्को वक्तामा सर्दै गयो। तर कालान्तरमा यो शिष्य परम्परा छिन्न भिन्न हुन पुग्यो। त्यसकारण यसपटक कुरुक्षेत्रको युद्धस्थलमा भगवानले अर्जुनलाई पुनः त्यही योग पद्धतिको विषयमा बताउनु परेको हो। अर्जुन भगवानका परम भक्त तथा मित्र भएको हुनाले नै यो परम रहस्य उनलाई बताइएको हो। भगवत गीता नै एउटा यस्तो ग्रन्थ हो जुन भगवत भक्तका निमित्त बनेको छ। अध्यात्मवादीहरूका 3 श्रेणी छन्, पहिलो ज्ञानी, दोस्रो योगी, तेस्रो भक्त, अर्थात् निर्विशेषवादी, ज्ञानी र भक्त। यहाँ भगवानले अर्जुनलाई नै यो नवीन शिष्य परम्पराको प्रथम पात्र बनाइएको कुरा प्रष्ट पार्नुभएको छ, किनभने प्राचीन परम्परा खण्डित भइसकेको थियो। त्यसैले सूर्यदेवबाट चलिआएको विचारधारामा एउटा अर्को परम्परा स्थापित गर्ने इच्छा भगवानको थियो। यो शिक्षा नयाँ ढङ्गले अर्जुनबाट अघि बढोस् भन्ने चाहना भगवानको थियो र अर्जुन भगवत गीता रूपी ज्ञानका विद्वान हुन् भन्ने इच्छा पनि उहाँको थियो। तसर्थ यहाँ विशेष रूपमा अर्जुनलाई नै भगवत गीताको उपदेश दिइएको देखिन्छ, किनभने अर्जुन नै भगवानका भक्त, प्रत्यक्ष शिष्य तथा घनिष्ठ मित्र थिए।
त्यसैले अर्जुनको जस्तो गुण वा योग्यता भएको व्यक्तिमा नै भगवत गीताको मर्म बुझ्ने सबैभन्दा बढी सामर्थ्य हुन्छ। यसको अर्थ के हो भने भक्त भगवानसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्दछ। भगवानको भक्त हुनासाथ भगवानसँग मानिसको प्रत्यक्ष सम्बन्ध जोडिन पुग्छ। यो एउटा अत्यन्त विशद विषय हो, तैपनि संक्षेपमा भक्त र भगवानका बीचमा सामान्यतया 5 प्रकारका सम्बन्धहरू हुने गर्छन्। पहिलो, कुनै निष्क्रिय अवस्थामा भगवानका भक्त हुन्छन्। दोस्रो, कुनै सक्रिय अवस्थामा भक्त हुन पुग्छन्। तेस्रो, कुनै मित्र रूपमा भगवत भक्त हुन सक्दछन्। चौथो, कुनै माता पिताका रूपमा भक्त बन्न सक्दछन्। पाँचौं, कुनै दाम्पत्य प्रेमीका रूपमा पनि भगवानका भक्त हुन सक्दछन्। अर्जुन र श्रीकृष्ण बीचको सम्बन्ध साथी साथीको जस्तो थियो। वास्तवमा यो मित्रता तथा भौतिक जगतमा पाइने मित्रतामा आकाश पातालको फरक छ। यस्तो दिव्य मित्रता सबैलाई प्राप्त हुन सक्दैन। हुन त भगवानसँग प्रत्यक्ष व्यक्तिको प्रत्यक्ष सम्बन्ध छ, तर यस्तो सम्बन्ध भक्तिको पूर्णताबाटै जागृत हुने गर्दछ। तर वर्तमान जीवनमा हामीले परमेश्वरलाई भुल्यौँ, साथै उहाँसँग रहेको आफ्नो शाश्वत सम्बन्धलाई पनि बिर्सिदियौँ। लाखौं करोडौं जीवात्माहरूमध्ये कुनै एउटा दुईटा जीवले मात्र भगवानसँग शाश्वत सम्बन्ध स्थापित गर्न सक्दछन्। यसलाई स्वरूप भनिन्छ। भक्ति योगको प्रक्रियाद्वारा यो स्वरूपलाई जागृत पार्न सकिन्छ। स्वरूप जागृतिको यो अवस्थालाई स्वरूप सिद्धि पनि भनिन्छ। यसलाई स्वरूपको पूर्णता वा स्वाभाविक स्थिति वा मूलभूत स्थितिको पूर्णता पनि भन्न सकिन्छ। अर्जुन भक्त थिए। आफ्नो भक्ति र मैत्रीका कारणले गर्दा नै उनी परमेश्वरका सम्पर्कमा रहन पाएका थिए। अर्जुनले भगवत गीतालाई कसरी ग्रहण गरेका थिए भन्ने कुरामा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ। यसको वर्णन 10औं अध्यायको 12 देखि 14 श्लोकमा यसरी गरिएको छ। अर्जुन भन्छन्, परम ब्रह्म परम धाम पवित्रम परम भवान पुरुषं शाश्वतं दिव्यमादिदेवजं विभुम् आहुस्त्वां ऋषयः सर्वे देवर्षि नारदस्तथा असितो देवलो व्यासं स्वयं चैव ब्रवीषि मे सर्वमेतद्भूतं मन्ये यन्मा वदसि केशव नहि ते भगवन् व्यक्तिं विदुर्देवान् दानवम्। अर्जुन भन्दछन्, हे कृष्ण, हजुर भगवान हुनुहुन्छ, परम धाम हुनुहुन्छ, पवित्रतम हुनुहुन्छ र परम सत्य हुनुहुन्छ। हजुर शाश्वत दिव्य आदि पुरुष अजन्मा तथा महान्तम हुनुहुन्छ। नारद, असित, देवल तथा व्यास जस्ता महामुनिहरूले पनि हजुरका विषयमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं हजुरले पनि मसँग यसै कुराको घोषणा गर्दै हुनुहुन्छ। हे कृष्ण, हजुरले जे भन्नुभएको छ म त्यसलाई पूर्ण रूपले सत्य मान्दछु। हे प्रभु, हजुरको स्वरूपलाई न देवताहरूले न असुरहरूले नै बुझ्न सक्दछन्। भगवानबाट भागवत गीता सुनिसकेपछि अर्जुनले कृष्णलाई परम ब्रह्मका रूपमा स्वीकार गरे। प्रत्येक जीव ब्रह्म हो, तर भगवान परम जीव वा परम ब्रह्म हुनुहुन्छ। उहाँ नै सबैका परमाश्रय या परम धाम हुनुहुन्छ। उहाँ पवित्रतम हुनुहुन्छ, अर्थात् उहाँ अति शुद्ध हुनुहुन्छ। त्यसैले कुनै पनि भौतिक कल्मशले उहाँलाई छुन सकेको छैन। अनि पुरुषम भन्ने शब्दले उहाँ परम भक्त हुनुहुन्छ भन्ने पनि जनाउँदछ। यसरी नै शाश्वतम भनेको आदि तथा सनातन हो, दिव्यम भनेको दिव्य वा अलौकिक हो, आदिदेव भनेको भगवान हो, अजम भनेको अजन्मा हो र विभुम भन्नाले महान्तम भन्ने अर्थ बुझिन्छ। कसैले के पनि सोच्न सक्दछन् भने अर्जुन कृष्णका मित्र थिए। त्यसैले यी भनाइहरू उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नका लागि मात्र भनेका हुन्। तर भगवत गीता पढ्ने पाठकहरूको मनमा उत्पन्न हुन सक्ने यस्ता शङ्काहरू निर्मूल गर्नका लागि स्वयं अर्जुन यहाँ भन्दछन्, मैले मात्र श्रीकृष्णलाई भगवान मानेको नभएर नारद, असित, देवल तथा व्यासदेव जस्ता महापुरुषहरूले पनि उहाँलाई भगवान भनेर स्वीकार गरेका छन्। यस्ता अनेक महापुरुषहरू छन् जसले समस्त आचार्यहरूद्वारा स्वीकृत वैदिक ज्ञानको प्रचार प्रसार गरेका छन्।
त्यसै गरी अर्जुन पनि कृष्णले जे जस्तो भन्नुभएको छ त्यसलाई पूर्ण रूपले सत्य मान्दछ। सर्वमेतद्वैतं मन्य अर्थात् हजुर जे भन्नुहुन्छ म त्यसलाई सत्य मान्दछु। अर्जुन फेरि भन्दछन्, भगवानको व्यक्तित्वलाई बुझ्न अत्यन्त कठिन छ। ठुला ठुला देवताहरू पनि उहाँलाई चिन्न असमर्थ हुनुहुन्छ। मनुष्यद्वारा महान व्यक्तित्वहरूले उहाँलाई जान्न सक्दैनन् भने उहाँको परम भक्त नबनी कसरी एउटा सामान्य मानिसले उहाँलाई चिन्न सक्ला। त्यसै कारण प्रथमतः भगवत गीताको उपदेशलाई भक्तिभावपूर्वक ग्रहण गर्नुपर्दछ। कसैले पनि आफूलाई श्रीकृष्ण तुल्य सम्झनु हुँदैन र श्रीकृष्णलाई सामान्य पुरुष वा कुनै एउटा ठुला मानिस सरह पनि ठान्नु हुँदैन। भगवान श्रीकृष्ण साक्षात् पुरुषोत्तम हुनुहुन्छ। तसर्थ भगवत गीताको कथनअनुसार र भगवत गीताको मर्म बुझेका अर्जुनको भनाइअनुसार पनि श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने सिद्धान्तलाई हामीले स्वीकार गर्नुपर्दछ। यही विनम्रताद्वारा मात्र हामी भगवत गीतालाई बुझ्न सक्दछौँ। जबसम्म विनम्र भागले भगवत गीताको पाठ गरिँदैन तबसम्म यसको मर्म पनि बुझ्न सकिँदैन, किनभने यो एउटा महान रहस्य हो। त्यसो भए भगवत गीता के हो त? मानिसलाई भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवत गीता हो। यस संसारमा प्रत्येक व्यक्ति अनेक प्रकारका विपत्तिहरूमा फँसिरहेको हुन्छ। अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। त्यस समय अर्जुन कृष्णको शरणमा परे। फलस्वरूप यो भगवत गीताको प्रवचन प्रारम्भ भयो। अर्जुन मात्र होइन, हामी जस्ता प्रत्येक व्यक्ति यो भौतिक जगतका समस्याहरूले पीडित छौँ। हाम्रो अस्तित्व नै अनस्तित्वको वातावरण रहेको छ। तर यथार्थमा अनस्तित्व वा मृत्युबाट हामी कहिल्यै भयभीत हुनु हुँदैन। हाम्रो अस्तित्व सनातन छ, तैपनि कुनै न कुनै कारणवश हामी असतमा धकेलिएका छौँ। जसको औचित्य छैन त्यसलाई असत भनिन्छ। संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन् र तीमध्ये थोरैले मात्र म यस्तो विषम परिस्थितिमा किन आउनु परेको होला भन्ने जिज्ञासा गर्दछन्। जबसम्म मानिसमा आफ्नो कष्टप्रति जिज्ञासा उत्पन्न हुँदैन अनि जबसम्म उसलाई कष्ट भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाग्दैन तबसम्म त्यसलाई पूर्ण मानवका रूपमा सम्झिनु पनि हुँदैन। जहिलेदेखि मनमा यस प्रकारको जिज्ञासा जाग्न थाल्दछ त्यसै समयदेखि मानिसमा सही मानवता सुरु हुन्छ। ब्रह्मसूत्रमा यस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिएको छ। मनुष्यका समस्त कार्यकलापहरू तबसम्म असफल भएको मान्नुपर्दछ जबसम्म उसले ब्रह्मको स्वभावका विषयमा जिज्ञासा गर्न थाल्दैन। जसका मनमा आफू कहाँबाट आएको हो, यस्तो कष्ट किन उठाउनु परिरहेको छ, मरिसकेपछि जाने ठाउँ कुन हो आदि प्रश्नहरू उठ्न थाल्दछन्। तिनीहरू नै भगवत गीतालाई सम्झन सक्ने सुपात्र विद्यार्थी हो। निष्ठावान विद्यार्थीमा भगवानप्रति दृढ आदरभाव पनि हुनुपर्दछ। अर्जुन यस्तै एक विद्यार्थी थिए। जब मानिसले आफ्नो जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ तब भगवान श्रीकृष्णले विशेष रूपमा त्यही प्रयोजनलाई पुनर्स्थापना गर्नका लागि अवतार लिनुहुन्छ। असङ्ख्य जागृत व्यक्तिहरूमध्ये कुनै एकाध व्यक्तिले मात्र वास्तवमा आफ्नो स्थिति जानेका हुन्छन्। यो भगवत गीता तिनीहरूकै लागि भनेर दिएको हो। वास्तवमा हामीहरू सबै अविद्यारूपी बाघद्वारा लखेटिएका छौँ। तर भगवान जीवात्माहरूप्रति विशेष गरी मानव जातिप्रति अत्यन्त कृपालु हुनुहुन्छ। त्यसकारण उहाँले आफ्ना परम मित्र अर्जुनलाई आफ्नो शिष्य बनाएर भगवत गीताको प्रवचन दिनुभएको हो। भगवान श्रीकृष्णका पार्षद भएका हुनाले अर्जुन सबै प्रकारका अज्ञानबाट मुक्त थिए। तैपनि कुरुक्षेत्रको युद्धस्थलमा अज्ञानी जस्ता बनेर उनले भगवान श्रीकृष्णसँग जीवनका कठिनाइहरूबारे अनेक प्रश्नहरू गरे। भगवानबाटै जीवनका यी मूलभूत समस्याहरूको समाधान सम्बन्धी व्याख्या भइदियो भने त्यसबाट आगामी पुस्ताका मानिसहरू लाभान्वित हुनेछन् र तिनका जीवनमा नयाँ रूपरेखा कोरिनेछ अनि त्यसै अनुसार अरू मानिसहरूले पनि कर्म गर्नेछन् र आफ्नो जीवनको लक्ष्य पूर्ण गर्नेछन् भन्ने उद्देश्य अर्जुनको थियो। भगवत गीताको विषयवस्तु 5 मौलिक सत्यमा आधारित छ। यसमा सर्वप्रथम ईश्वर विज्ञानको चर्चा छ अनि जीवहरूको वैधानिक वा मौलिक स्वरूपबारे विवेचना गरिएको छ। ईश्वर भन्नुहुन्छ
ईश्वर भनेको नियन्ता हो अनि जीवहरू पनि छन् र तिनीहरू ईश्वरद्वारा नियन्त्रित हुन्छन्। अत यदि कुनै जीवले आफूलाई कसैबाट पनि नियन्त्रित नभएको ठान्दछ र म स्वतन्त्र छु भन्ने ठान्छ भने त्यो पक्कै उन्मादी हो भन्ने बुझ्नुपर्दछ। जीव कुनै न कुनै प्रकारले सधैँ नियन्त्रित हुन्छ, विशेष गरी बद्ध अवस्थामा ऊ झन् नियन्त्रित हुन्छ। त्यसैले भगवत गीताको विषयवस्तु पनि नियन्ता ईश्वर तथा नियन्त्रित जीवसँग नै सम्बन्धित छ। यसमा प्रकृति, काल भनेको समस्त ब्रह्माण्ड तथा भौतिक प्रकृतिको अभिव्यक्तिको समयविधि र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका क्रियाकलापहरूले भरिएको छ। सम्पूर्ण जीवहरू भिन्दा भिन्दै कर्ममा लागेका छन्। भगवत गीताबाट हामीले ईश्वर भनेको के हुनुहुन्छ, जीव भनेको के हो, प्रकृति के हो, दृश्य जगत के हो, यी सबै कालद्वारा कसरी नियन्त्रित छन् अनि जीवहरूका क्रियाकलापहरू के हुन् आदि कुराहरू सिक्नुपर्दछ। भगवत गीताका यी 5 मूलभूत विषयद्वारा के स्थापित भएको छ भने भगवान कृष्ण नै ब्रह्म हुनुहुन्छ, परम नियन्ता हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ नै सबैभन्दा महान हुनुहुन्छ। गुणका दृष्टिकोणले हेर्दा जीवहरू पनि परम नियन्ता भगवान समान नै छन्। उदाहरणका लागि भगवत गीताका विभिन्न अध्यायहरूमा भगवान नै भौतिक प्रकृतिका समस्त क्रियाकलापहरूमाथि नियन्त्रण राख्नुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। भौतिक प्रकृति स्वतन्त्र छैन, प्रकृतिले परमेश्वरको अध्यक्षतामा कार्य गर्ने गर्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मयाध्यक्षणं प्रकृतिं श्रूयते सचराचरम्, अर्थात् भौतिक प्रकृतिले मेरो अध्यक्षतामा कार्य गर्दछन्। यो दृश्य जगतमा विचित्र विचित्रका घटनाहरू घटेको देख्दा यस जगतका पछाडि यसका परम नियन्ताकै हात हुनुपर्छ भन्ने कुरा ज्ञात हुन्छ। कहीँ पनि कसैको नियन्त्रण बिना कुनै पनि घटना घटित हुन सक्दैन। त्यसैले नियन्तालाई मान्दिन भन्नु केटाकेटी भनौँ। उदाहरणका लागि कुनै बालक एउटा सवारी साधनलाई घोडाले वा अरू कुनै जनावरले नतानी आफै चलेको देख्दा छक्क पर्न सक्दछ, तर त्यो सवारी साधनको इन्जिनियरिङ व्यवस्था बुझेको मानिस त्यो देखेर छक्क पर्दैन। उसलाई त्यो यन्त्रका पछाडि मानिस वा कुनै सञ्चालक छ भन्ने जानकारी हुन्छ। ठिक त्यसै गरी परमेश्वर नै त्यो चालक हुनुहुन्छ जसका निर्देशनमा प्रत्येक वस्तुले कर्म गरिरहेको हुन्छ। जीवहरूलाई भगवानले आफ्नै अंशका रूपमा स्वीकार गर्नुभएको छ, जसको चर्चा पछिका अध्यायहरूमा पनि गरिनेछ। सुनको एउटा कण पनि सुन नै हुन्छ र समुद्रको एक थोपा पानी पनि समुद्र जस्तै नुनिलो हुन्छ। त्यसै गरी हामी जीवात्माहरू पनि परम नियन्ता ईश्वर वा भगवान श्रीकृष्णका अंश भएकाले हामीमा पनि सूक्ष्म मात्रामा परमेश्वरका गुणहरू विद्यमान छन्। हामी पनि परमेश्वरका अधीनमा रहेका सूक्ष्म ईश्वर नै हौँ। हामीहरू प्रकृतिमाथि नियन्त्रण कायम गर्ने प्रयत्न गर्दैछौँ। वर्तमानमा हामीहरू आकाशीय ग्रहहरू तथा अन्तरिक्षमाथि पनि आफ्नो आधिपत्य कायम गर्ने साहस गरिरहेका छौँ। वस्तुलाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्ति श्रीकृष्णमा छ, त्यसैले हामीमा पनि त्यो प्रवृत्ति विद्यमान छ। प्रकृतिमाथि शासन गर्ने प्रवृत्ति हामीमा निहित भए तापनि हामी नै परम नियन्ता भने होइनौँ भन्ने कुरा जानिराख्नु आवश्यक छ। भगवत गीतामा पनि यसको व्याख्या गरिएको छ। भौतिक प्रकृति के हो? यो अपरा प्रकृति हो। भगवत गीतामा यसको व्याख्या गरिएको छ। यहाँ जीवलाई परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्थिति स्वरूपा हुन्, त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनकि भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्, तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी स्पष्ट गरिएको छ। अपरेयमितस्वन्तन्या प्रकृतिम विद्धि मे पराम जीवभूताम, अर्थात् यो भौतिक प्रकृति मेरै अपरा प्रकृति हो, तर यो भन्दा पर पनि अर्को प्रकृति छ, त्यो जीवभूताम अर्थात् जीव हो। प्रकृति स्वयं 3 गुणबाट बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू, क्रियाकलापहरू
प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट अनेक क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। प्रकृति स्वयं 3 गुणबाट बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट अनेक क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। हामीहरू पनि आफ्ना कर्मका अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणार्थ, एकै क्षणका लागि मानौँ म एक व्यापारी हुँ, त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै सम्पत्ति जोडेँ। म त्यो सम्पत्तिको सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापारमा घाटा लागेर नोक्सान भयो भने त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो आफ्नो कर्मको फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। भगवत गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल र कर्मको पनि व्याख्या गरिएको छ। यी 5 मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्गुर हुन सक्दछ, तर यो मिथ्या हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृतिको अभिव्यक्तिलाई मिथ्या हो पनि भन्दछ, तर भगवत गीता र वैष्णव दर्शन अनुसार यो कुरा सत्य होइन। जगतको अभिव्यक्तिलाई मिथ्या मान्न सकिँदैन। यसलाई वास्तविक तर क्षणभङ्गुर चाहिँ मान्न सकिन्छ। यो आकाशमा घुमिरहने बादल जस्तै हो, अथवा अन्नको पोषण गरे वर्षा ऋतुको आगमन जस्तै हो। जब वर्षा ऋतु सकिन्छ, बादल पनि हराउँछ अनि वर्षाको पानीद्वारा पोषित बालीनाली पनि सुक्न थाल्दछ। त्यसै गरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समय प्रकट हुन्छ, केही समयसम्म रहन्छ अनि फेरि लुप्त हुन्छ। प्रकृतिका लीला यस्तै हुन्छ, तर यो चक्र निरन्तर चलिरहन्छ। अत प्रकृति मिथ्या होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा अर्थात् भौतिक प्रकृति परमेश्वरकै अलगिएको शक्ति हो। त्यसै गरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बद्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन् र शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म भने शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्दछ। अनादिकालदेखि हामी आफ्ना शुभ अशुभ कर्मफलहरू भोग्दै आइरहेका छौँ। हामी आफ्ना कर्महरूको फललाई परिवर्तन गर्न सक्दछौँ र यो परिवर्तन हाम्रो ज्ञानमाथि निर्भर गर्दछ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले यी सारा कर्मफलबाट मुक्ति पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवत गीतामा यस कुराको वर्णन गरिएको छ। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएको हुँदा जीवात्मा पनि चेतन छन्। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ, किनभने दुवै परमेश्वरका शक्ति हो। यीमध्ये जीव चेतन हो भने प्रकृति अचेतन हो। फरक यति छ। त्यसैले जीव प्रकृतिलाई उत्कृष्ट मानेको हो, किनभने यो जीव भगवानको जस्तै चेतनाले युक्त छ। भगवान परम चैतन्य हुनुहुन्छ, तर जीवले भने आफूलाई परम चैतन्य हुँ भन्न सुहाउँदैन। जीव आफ्नो सिद्ध अवस्थामा पनि परम चैतन्य हुन सक्दैन। यदि कसैले जीव पनि परम चैतन्य हुन सक्दछ भन्दछ भने त्यो भ्रामक सिद्धान्त हो। जीव चेतन हुन सक्दछ, तर परम चैतन्य हुन सक्दैन। जीव र ईश्वरबीचको अन्तरबारे विशद वर्णन भगवत गीताको 13औं अध्यायमा गरिएको छ। ईश्वर क्षेत्रज्ञ हुनुहुन्छ, उहाँ चेतन हुनुहुन्छ। हुन त जीव पनि चेतन छ, तर ऊ आफ्नो शरीरप्रति मात्र सचेत छ भने ईश्वर समग्र शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ जीव विशेषका हरेक मानसिक गतिशीलता वा गतिविधिसँग परिचित हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा ईश्वर या नियन्ताका रूपमा रहेर जीवलाई उसको इच्छा अनुसार काम गर्न निर्देशन दिइरहनुहुन्छ। यो कुरा हामीहरूले बिर्सनु हुँदैन।
आफूले के गर्नुपर्ने हो भन्ने कुरा नै जीवलाई थाहा हुँदैन। ऊ सर्वप्रथम कुनै पनि तरिकाबाट कर्म गर्ने सङ्कल्प गर्दछ, तर पछि आफ्नै कर्म र कर्मफलको बन्धनमा बाँधिन पुग्दछ। ऊ लुगा बदले जस्तै एक प्रकारको शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ। यसरी उसको आत्माले देहान्तरद्वारा आफूले पूर्व जन्ममा गरेका कर्महरूको फलको भोग गरिरहन्छ। सत्वगुणमा पुगेपछि मात्र जीवले यी कर्महरूलाई बदल्न सक्दछ र कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा बुझ्न थाल्दछ। सत्वगुणमा स्थित भएर तदनुसार कर्म गरे मानिसका पूर्व जन्ममा उसले गरेका कर्मका सबै फलहरू बदलिन सक्छन्, किनभने कर्म शाश्वत वस्तु होइन। त्यसैले ईश्वर, जीव, प्रकृति, काल तथा कर्म यी 5 विषयमध्ये 4वटा शाश्वत हुन् र कर्म भने शाश्वत होइन। यस प्रकार परम चेतन ईश्वरसँग जीवको समानता रहेको देखिन्छ। भगवान र जीव दुवैको चेतना दिव्य छ। यो चेतना पदार्थको संयोगबाट उत्पन्न भएको भने होइन। पदार्थबाट चेतनाको जन्म हुन्छ भन्ने सोचाइ भ्रमपूर्ण छ। भगवत गीताले भौतिक तत्त्वहरूको विशेष संयोगबाट चेतनाको विकास हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्दैन। जसरी रङ्गीन काँचबाट परावर्तित प्रकाश काँचकै रङ जस्तो देखिन्छ, त्यसै गरी यो चेतना पनि भौतिक परिस्थितिका आवरणले गर्दा विकृत रूपमा प्रतिबिम्बित भए जस्तो देखिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मयाद्यक्षण प्रकृति है। भगवानले यो भौतिक जगतमा अवतार लिनुहुन्छ, तर उहाँको चेतनामा कुनै भौतिक प्रभाव परेको हुँदैन। यदि उहाँमा यस्तो प्रभाव पर्ने भए अलौकिक विषयका सम्बन्धमा उहाँ यसरी बोल्न सक्नुहुने थिएन, जसरी हामीले भगवत गीतामा बोल्नुभएको छ। भौतिक कल्मषद्वारा ग्रस्त चेतनाबाट मुक्त नभई कसैले पनि दिव्य जगतका विषयमा केही बोल्न सक्दैन, तसर्थ भगवान कहिल्यै पनि भौतिक रूपले कलुषित हुनुहुन्न। वर्तमान परिवेशमा हाम्रो चेतना भौतिक रूपले दूषित भएको छ र भगवत गीताले हामीलाई यस्तै कलुषित चेतनाबाट मुक्त हुने शिक्षा दिएको छ। चेतना शुद्ध भयो भने हाम्रा सारा कर्महरू परमेश्वरकै इच्छा अनुसार चल्न थाल्नेछन् र हामी पनि सुखी हुन सक्नेछौँ। तर यसको अर्थ हामीले आफ्ना सबै कार्यहरू चटक्कै छोड्नुपर्छ भन्ने होइन, बरु हामीले आफ्ना कर्महरूलाई पवित्र तुल्याउनु पर्दछ भन्ने हो। किनभने पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा रहेर गरिने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कल्मषद्वारा कलुषित हुँदैनन्। एउटा अज्ञानी मानिसले कुनै भक्तले गरेको कर्म देख्दा सामान्य व्यक्तिले गरेको कर्म जस्तै ठान्न सक्छ, किनभने भक्त वा भगवानका कर्महरू अशुद्ध चेतना र पदार्थद्वारा कहिल्यै कलुषित हुँदैनन् भन्ने कुरा त्यस मूर्खलाई थाहै हुँदैन। भगवान त्रिगुणातीत हुनुहुन्छ। जे होस्, हामीले यहाँ हाम्रो चेतना कलुषित छ भन्ने कुरा जानिराख्नु पर्दछ। जब हामी भौतिक प्रभावबाट कलुषित हुन पुग्दछौँ, त्यस समय हामी बद्ध भनिन्छौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ, त्यसैले हामीमा मिथ्या चेतना प्रकट हुन्छ। यो मिथ्या अहङ्कार हो। जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ, त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। भगवत गीताको प्रवचन पनि मानिसहरूलाई देहात्म बुद्धिबाट मुक्त गर्नका लागि गरिएको थियो। यही ज्ञान प्राप्त गर्नका लागि अर्जुनले पनि आफूलाई भगवानका अगाडि त्यसरी प्रस्तुत गरिरहेका थिए। मानिसले आफूलाई देहात्म बुद्धिबाट मुक्त पार्नुपर्छ। अध्यात्म गादीको प्राथमिक कर्तव्य नै यही हो। जो मुक्त हुन चाहन्छ, जो स्वच्छन्द रहन चाहन्छ, उसले सर्वप्रथम आफू देहात्म बुद्धिबाट मुक्त हुनै पर्दछ। मुक्तिको अर्थ हो भौतिक चेतनाबाट स्वतन्त्र हुनु। श्रीमद् भागवतमा पनि मुक्तिको परिभाषा दिँदै भनिएको छ, मुक्तिर्हि त्वान्यथारूपम स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ यो भौतिक जगतको कलुषित चेतनाबाट मुक्त भएर शुद्ध चेतनामा स्थिर हुनु हो। भगवत गीताको समग्र उपदेश यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ। त्यसैले गीताको अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिरहनु भएको हामी पाउँदछौँ। शुद्ध चेतनाको अर्थ हो भगवानको आदेश अनुसार कर्म गर्नु। शुद्ध चेतनाको सार पनि यही हो। भगवानकै अंश भएको हुँदा हामीमा चेतना पहिलेदेखि नै विद्यमान छ, साथै निकृष्ट गुणबाट प्रभावित हुने प्रवृत्ति पनि हामीमा विद्यमान छ। तर
परमेश्वर भएका कारणले भगवानलाई यस्ता गुणबाट प्रभावित हुनु पर्दैन। क्षुद्र जीव र परमेश्वरका बीचमा रहेको भिन्नता यही हो। यो चेतना के हो? यो हो म हुँ भन्ने बोध। त्यसो भए म हुँ भनेको के हो? कलुषित चेतनामा रहँदा म हुँको अर्थ मनै सर्वेसर्वा हुँ र मनै भोक्ता हुँ भन्ने हुन्छ। प्रत्येक प्राणीले विचार गर्दछ कि यो भौतिक संसारको सृष्टिकर्ता र स्वामी उनै हो। यही कारणले गर्दा नै यो संसार चलिरहेको छ। भौतिक चेतनाका दुईवटा मनोवैज्ञानिक विभाग छन्। एकले भन्छ म नै स्रष्टा हुँ र अर्कोले भन्छ म नै भोक्ता हुँ। वास्तवमा स्रष्टा र भोक्ता एकमात्र परमेश्वर हुनुहुन्छ। परमेश्वरको अंश मात्र भएको हुनाले जीव स्रष्टा पनि होइन र भोक्ता पनि होइन। जीव सहयोगी मात्र हो। ऊ सृजित हो र भोक्ता हो। जसरी यन्त्रको कुनै एउटा पुर्जा सम्पूर्ण यन्त्रको सहयोगी हुन्छ, त्यसै गरी शरीरको कुनै एउटा अङ्ग पनि पुरै शरीरको अभिन्न सहायक हुन्छ। हात, खुट्टा, आँखाहरू शरीरका अङ्ग मात्र हुन्। वास्तविक भोक्ता यिनीहरू होइन। भोक्ता पेट हो। खुट्टाले हिँडेर, हातले खुवाएर, दाँतले चपाएर र अरू अवयवहरूले पनि तत्तत कार्य गरेर संयुक्त रूपमा पेटलाई नै सन्तुष्ट पार्ने काम गरिरहेका हुन्छ। किनभने पेटले नै शारीरिक संरचनालाई पुष्ट पार्ने कार्य गर्दछ। तसर्थ सबै खाद्यवस्तु पहिले पेटमै पुर्याइन्छ। जसरी जरामा पानी हालेर वृक्षलाई हुर्काइन्छ, त्यसरी नै पेटको भरणद्वारा शरीरको पोषण गराइन्छ। शरीरलाई स्वस्थ राख्ने हो भने शरीरका सबै अङ्ग प्रत्यङ्गहरूले पेट भर्ने कार्यमा सहयोग पुर्याउनु पर्दछ। त्यसै गरी परमेश्वर नै हाम्रा स्रष्टा र भोक्ता हुनुहुन्छ। हामीहरू उहाँका अधीनमा रहेर उहाँलाई प्रसन्न पार्ने कार्यमा सहयोगी हुने सहायक मात्रै हुन्। यस्तो सहयोगबाट हामीलाई त्यस्तै फाइदा हुन्छ जस्तो पेट भर्नाले सबै अङ्गलाई फाइदा हुन्छ। यदि हातका औँलाहरूले भोजन मुखमा नपुर्याई आफै खान्छु भन्न थाले भने तिनीहरूले निराश हुनुपर्नेछ। सिर्जना र भोगका केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ र सारा जीवहरू उहाँका सहयोगी मात्र। यस्तो समझदारीबाट नै जीव तथा भगवान आनन्दित हुन्छ। यो सम्बन्ध स्वामी तथा सेवकको जस्तो छ। स्वामी सन्तुष्ट भयो भने सेवक पनि सन्तुष्ट हुन्छ। जीवमा भौतिक जगतको स्रष्टा पनि आफै हुने र भोक्ता पनि आफै हुने प्रवृत्ति हुन्छ। यस्ता प्रवृत्तिलाई छाडेर उसले परमेश्वरलाई नै सन्तुष्टि दिने कर्म गर्नुपर्दछ। हुन त यस दृश्य जगतका स्रष्टा परमेश्वरमा त्यस किसिमको प्रवृत्ति भएको हुनाले जीवमा पनि त्यस्तो प्रवृत्ति देखा परेको हो। भगवत गीतामा केवल भगवान मात्रै पूर्ण हुनुहुन्छ भनिएको छ। परम नियन्ता, नियन्त्रित जीव, दृश्य जगत, शाश्वत काल तथा कर्महरू आदि सबै उहाँमा समाहित छन्। गीताको मूल पाठमा यी सबै कुराहरूको व्याख्या दिइएको छ। यी सबै मिलेर पूर्णको निर्माण गर्दछन्। यही पूर्णलाई नै परम ब्रह्म या परम सत्य भनिन्छ। यही पूर्ण एवं परम सत्य नै भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँकै विभिन्न शक्तिहरूका कारणले यो दृश्य जगत अभिव्यक्त भएको हो। एकमात्र उहाँ नै पूर्ण हुनुहुन्छ। भगवत गीतामा ब्रह्म पनि पूर्ण परम पुरुषका अधीनमा हुनुहुन्छ भन्ने उल्लेख पाइन्छ। जस्तै ब्रह्मणो हि प्रतिष्ठाहम्। ब्रह्मसूत्रले ब्रह्मलाई सूर्यको एक किरण जस्तै हुन् भनेको छ। अर्थात् निर्विशेष ब्रह्म भनेको भगवानका प्रभामय किरणहरूको समूह मात्र हो। निर्विशेष ब्रह्म भन्नु पूर्ण ब्रह्मको अपूर्ण अनुभूति मात्र हो र परमात्माको धारणा पनि यस्तै हो। गीताको 15औं अध्यायमा भनिएको छ, भगवान पुरुषोत्तम निर्विशेष ब्रह्म तथा परमात्माको आंशिक अनुभूति भन्दा पनि माथि हुनुहुन्छ। भगवान पुरुषोत्तमलाई सच्चिदानन्द विग्रह भनिएको छ। ब्रह्म संहिताको शुभारम्भ पनि यसरी गरिएको छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। अर्थात् गोविन्द तथा कृष्ण नै सबै कारणका मूल कारण हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ र सत चित आनन्द स्वरूप हुनुहुन्छ। निर्विशेष ब्रह्म उहाँकै सत अर्थात् शाश्वत स्वरूपको एउटा अनुभूति हो र परमात्मा सत चित शाश्वत ज्ञानको अनुभूति हो। तर भगवान श्रीकृष्ण भने समस्त दिव्य स्वरूपका परिपूर्ण अनुभूति हुनुहुन्छ र सत चित आनन्दका पूर्ण मूर्ति हुनुहुन्छ। अल्पज्ञानी मानिसहरू परम सत्यलाई निर्गुण ठान्दछन्, तर
परम सत्य निर्गुण नभई एक दिव्य पुरुष हुनुहुन्छ। समस्त वैदिक ग्रन्थहरूले यसको पुष्टि गरेका छन्। नित्यो नित्यानां चेतनश्चेतानां कठोपनिषद 2.2.13 श्लोक हो यो। जसरी हामी सबै जीव हौँ र हामी सबैको आफ्नो व्यष्टि सत्ता छ, त्यसरी नै परम सत्य पनि अनन्त पुरुष हुनुहुन्छ र भगवानको अनुभूति भन्नु नै उहाँकै पूर्ण स्वरूपमा समस्त दिव्य लक्षणहरूको अनुभूति हो। यो पूर्णता रूपविहीन निराकार छँदै छैन। यदि त्यो निराकार वा कुनै अन्य वस्तुभन्दा घटी भएको भए पूर्ण हुन सक्दैनथ्यो। जो पूर्ण छ त्यो हाम्रो लागि अनुभव गम्य र अनुभावित हरेक वस्तुहरूबाट युक्त हुनुपर्दछ, अन्यथा त्यो कसरी पूर्ण हुन सक्दछ। पूर्ण भगवानमा अपार शक्तिहरू छन्। परास्य शक्ति निर्वेदै श्रूयते। भगवान श्रीकृष्ण कसरी आफ्ना विभिन्न शक्तिहरूद्वारा क्रियाशील हुनुहुन्छ भन्ने कुराको व्याख्या पनि श्रीमद् भागवत गीतामा गरिएको छ। हामीले निवास गरिरहेको यो दृश्य जगत पनि स्वयंमा पूर्ण छ। सांख्य दर्शन अनुसार जुन 24 तत्त्वहरूद्वारा यो नश्वर ब्रह्माण्डको निर्माण भएको छ, ती तत्त्वहरू यस ब्रह्माण्डको पालन र धारणका लागि आवश्यक पर्ने सबै साधनहरूद्वारा पूर्णतया समन्वयित छन्। यसमा कुनै विजातीय तत्त्व पनि छैन र यसका लागि कुनै अर्को वस्तुको आवश्यकता पनि पर्दैन। यो सृष्टिको आफ्नो निजी नियतकाल पनि छ। यसको निर्धारण परमेश्वरकै शक्तिद्वारा हुन्छ। जब यो काल पूर्ण हुन्छ अनि त्यस पूर्ण व्यवस्थाबाट यो क्षणभङ्गुर सृष्टिको पनि विनाश हुन्छ। तर क्षुद्र भए पनि जीवात्मालाई पूर्णताको अनुभव गर्ने सुविधा प्राप्त छ। पूर्णतालाई अनुभव गर्ने ज्ञानको अभावले गर्दा नै सबै प्रकारका अपूर्णताहरूको अनुभव हुन गएको हो। भगवत गीताबाट वैदिक विद्याको सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ। समष्टि रूपमा वैदिक ज्ञान अमोघ अर्थात् अछुत छ। सम्पूर्ण हिन्दूहरू यस ज्ञानलाई पूर्ण र अमोघ मान्दछन्। उदाहरणार्थ, गोबर एक प्रकारको पशुको मल हो। स्मृति एवं वैदिक विधान अनुसार कसैले पशुको मल छुन्छ भने त्यो नुहाएपछि मात्र शुद्ध हुन्छ। तर वैदिक शास्त्रमा गाईको गोबरलाई पवित्र पार्ने साधन मानिएको छ। यसलाई विरोधाभास मान्न पनि सकिन्छ। तथापि यो वैदिक आदेश हुनाले यसमा त्रुटि छैन र सन्देह पनि गर्नु पर्दैन। अब आधुनिक विज्ञानको परीक्षणबाट पनि गाईको गोबरमा जीवाणुनाशक गुण रहेको तथ्य प्रमाणित भइसकेको छ। अतएव वैदिक ज्ञान पूर्ण छ, किनभने सबै प्रकारका संशय र त्रुटिबाट यो मुक्त छ। अनि यो भगवत गीता त्यही समस्त वैदिक ज्ञानको नौनी अर्थात् सार हो। वैदिक ज्ञान शोधको विषय होइन। हाम्रो शोध कार्य नै अपूर्ण छ, किनभने हामी अपूर्ण इन्द्रियहरूका माध्यमबाट शोध तथा अनुसन्धान गर्न चाहन्छौँ। हामीले भगवत गीतामा भनिए जस्तै पहिलेदेखि नै चलिआएको पूर्ण ज्ञानलाई परम्पराद्वारा स्वीकार गर्नुपर्दछ। त्यस ज्ञानलाई हामीहरूले उपयुक्त स्रोत र उपयुक्त परम्पराबाट ग्रहण गर्नुपर्दछ। यो ज्ञान गुरु स्वरूप साक्षात् भगवानबाट प्रारम्भ भएर गुरु शिष्य परम्परा अनुसार अघि बढिरहन्छ। अर्जुनले शिष्यका रूपमा भगवान श्रीकृष्णबाट शिक्षा ग्रहण गरेका छन् र निर्विरोध रूपमा श्रीकृष्णका सबै कुरा स्वीकार गरेका छन्। कसैले भगवत गीताको एउटा अंश स्वीकार गर्ने र अर्को अंशलाई अस्वीकार गर्ने अनुमति दिन सकिँदैन। हामीले भगवत गीतालाई भाष्यमुक्त अर्थात् टीका टिप्पणी रहित तथा संशोधन रहित अवस्थामा स्वीकार गर्नुपर्दछ। विषयवस्तुको मनमानी व्याख्यामा लाग्नु हुँदैन। गीतालाई हामीले वैदिक ज्ञानको सर्वोत्कृष्ट र परिपूर्ण अभिव्यक्तिको रूपमा हेर्नुपर्दछ। वैदिक ज्ञान दिव्य स्रोतबाट प्राप्त हुन्छ। यसको पहिलो प्रवचन स्वयं भगवानले गर्नुभएको हो। भगवानद्वारा बोलिएका शब्दहरूलाई अपौरुषीय भनिन्छ। भगवानले उच्चारण गर्नुभएको वचन र संसारी व्यक्तिले बोलेको वचनमा फरक हुनु स्वाभाविक हो, किनभने संसारी व्यक्तिमा 4 प्रकारका दोषहरू हुन्छन्। पहिलो, संसारी मानिसहरूले अवश्य त्रुटि गर्दछन्। दोस्रो, उनीहरू मोहग्रस्त पनि हुन्छन्। तेस्रो, उनीहरूमा अरूलाई धोका दिने प्रवृत्ति हुन्छ। र चौथो, उनीहरूका इन्द्रियहरूमा अपूर्णता हुन्छ। यिनै 4वटा दोषहरूले गर्दा मानिसमा सर्वव्यापी ज्ञानलाई पूर्ण रूपले प्रकट गर्ने सामर्थ्य हुँदैन। यस्ता दोषपूर्ण व्यक्तिहरूद्वारा वैदिक ज्ञान प्राप्त हुन सक्दैन। यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीका हृदयमा प्रदान गरियो, किनभने ब्रह्माजी नै सबभन्दा अगाडि उत्पन्न हुनुभएका प्रथम जीव हुनुहुन्छ। अनि ब्रह्माले यो ज्ञान आफ्ना छोरा एवं शिष्यहरूलाई त्यही रूपमा प्रदान गरे जुन रूपमा भगवानबाट उनलाई प्राप्त भएको थियो।
भगवान पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिका नियमको अधीनमा रहने प्रश्नै उठ्दैन। भगवान नै यस ब्रह्माण्डका एकमात्र स्वामी हुनुहुन्छ भन्ने ज्ञान मानिसलाई हुनै पर्दछ। भगवान आदि स्रष्टा तथा ब्रह्माका पनि सृष्टिकर्ता हुनुहुन्छ। 11औं अध्यायमा भगवानलाई प्रपितामह भनेर सम्बोधन गरिएको छ, किनभने उहाँ पितामह ब्रह्माजीका पनि सृष्टिकर्ता हजुरबुवा हुनुहुन्छ। तसर्थ कसैले पनि आफूलाई कुनै वस्तुको स्वामी ठान्नु हुँदैन। उसले ती वस्तुहरूलाई मात्र आफ्ना हुन् भन्ने ठान्नु पर्दछ, जुन वस्तु उसका पोषणका निमित्त भगवानले अलग गरिदिनु भएको छ। भगवानले हाम्रा लागि प्रदान गर्नुभएका वस्तुहरू कसरी सदुपयोग गर्नुपर्दछ भन्ने अनेक उदाहरणहरू यहाँ दिएका छन्। यसको व्याख्या भगवत गीतामा पनि गरिएको छ। पहिले अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा आफू नलड्ने निश्चय गरेका थिए। यो उनको आफ्नो निर्णय थियो। आफ्नै नाता सम्बन्धीहरूलाई मारेर राज्य गर्ने चाहना आफूलाई नभएको कुरा अर्जुनले भगवानसँग गरे। उनको यो निर्णय शरीरमा अर्थात् देहात्म बुद्धिमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भन्ने ठानेका थिए। त्यसैले आफ्ना भाइ भतिजा शाला पितामहहरूसँग आफ्नो शारीरिक नाता सम्बन्ध भएको कुरा उनले अनुभव गरे। अत उनी आफ्ना शारीरिक चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। यिनको यस्तो दृष्टिकोणलाई परिवर्तन गर्नकै लागि भगवानले भगवत गीताको प्रवचन गर्नुभएको हो। र अन्त्यमा अर्जुनले पनि करिष्य वचनम तब अर्थात् म हजुरको आदेश अनुसार चल्दछु भन्दै युद्ध गर्ने निर्णय गरे। मानिसहरू कुकुर बिरालो जस्तै लडाइँ गर्न भनेर यो संसारमा आएका होइन। मानिसले मानव जीवनको महत्त्व बुझ्नु पर्दछ र सामान्य पशुको जस्तो आचरण गर्नु हुँदैन। मानिसले आफ्नो जीवनको उद्देश्य पनि बुझ्नु पर्दछ। वैदिक ग्रन्थहरूमा यसको निर्देशन गरिएको छ र भगवत गीतामा त्यसको सार दिइएको छ। वैदिक ग्रन्थ मानिसहरूका लागि हो, पशुहरूका लागि होइन। एउटा पशुले अर्को पशुको हत्या गर्दछ भने त्यसलाई कुनै पाप लाग्दैन। तर यदि मानिसले आफ्नो अनियन्त्रित स्वादे जिब्रोको सन्तुष्टिका निमित्त पशुवध गर्दछ भने त्यसले प्रकृतिको नियम तोडेको दायित्व वहन गर्नुपर्दछ। प्रकृतिका गुण अनुसार कर्महरू सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका हुन्छन् भनेर भगवत गीतामा स्पष्ट उल्लेख गरिएको छ। त्यसै गरी आहार पनि सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका छन्। यी सबैको विशद वर्णन पनि गीतामा गरिएको छ। भगवत गीताका उपदेशहरू राम्रोसँग पालना गर्ने हो भने हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्छ र अन्त्यमा हामी यो भौतिक आकाशभन्दा पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्न सक्दछौँ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यस गन्तव्यलाई सनातन आकाश या नित्य छिन्मय आकाश पनि भनिन्छ। यस संसारका प्रत्येक पदार्थ क्षणिक छन्। यिनीहरू उत्पन्न हुन्छन्, केही समयसम्म रहन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्छन्, क्षीण हुन्छन् र अन्त्यमा लुप्त हुन्छन्। यो भौतिक संसारको नियम नै यस्तै छ। त्यो शरीर होस् या फल या अन्य कुनै वस्तु होस्, सबैको गति यही हो। तर यो क्षणिक संसारभन्दा पर एउटा अर्कै संसार छ जसको जानकारी हामीलाई छैन। त्यस संसारको प्रकृति पनि अर्कै छ र त्यो प्रकृति सनातन छ। त्यहाँका जीवहरू पनि सनातन हुन्छन्। 11औं अध्यायमा भगवानलाई पनि सनातन भनिएको छ। भगवानसँग हाम्रो घनिष्ठ सम्बन्ध रहेको छ, किनभने गुणात्मक रूपले सनातन धाम, सनातन परमपुरुष र सनातन जीवात्मा सबै एक समान छौँ र जीवको शाश्वत प्रवृत्ति भएको हुँदा त्यही सनातन धर्म वा प्रवृत्तिलाई पुनर्जागृत गर्नु नै गीताको सम्पूर्ण उद्देश्य हो। हामीहरू विभिन्न प्रकारका क्षणिक क्रियाकलापमा लागेका छौँ। यदि यी क्षणिक क्रियाकलापहरूलाई छोडेर परमेश्वरले निर्देशन दिनुभएको कर्म गर्न थाल्यौँ भने हाम्रा सारा कर्महरू शुद्ध हुनेछन्। यसैलाई भनिन्छ शुद्ध जीवन। परमेश्वर र उहाँको दिव्य धाम यी दुवै सनातन छन्। जीवात्माहरू पनि सनातन छन्। सनातन धाममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त सङ्गति हुनु नै मानव जीवनको पूर्णता हो। भगवान जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ, किनभने जीवहरू पनि उहाँकै सन्तान हुन्। भगवान कृष्णले भगवत गीतामा घोषणा नै गर्नुभएको छ, सर्वयौनिषु अहम बीजप्रदम पिता, अर्थात् म सबैको पिता हुँ। आफ्ना आफ्नै विविध कर्म अनुसार अनेक प्रकारका जीव योनिहरू छन्, तैपनि भगवान कृष्ण भन्नुहुन्छ म ती सबैको पिता हुँ।
तसर्थ भगवानले पनि यी समस्त बद्ध जीवहरूको उद्धार गर्ने उद्देश्य लिएरै तिनीहरूलाई आफ्नो सनातन धाममा बोलाउनका लागि पृथ्वीमा अवतार लिनुहुन्छ, जसले गर्दा सनातन जीवले निरन्तर भगवानको सङ्गतिमा रहेर आफ्नो सनातन स्थिति प्राप्त गर्न सक्नेछन्। यस कार्यका लागि भगवान स्वयं विभिन्न अवतार लिएर आउनुहुन्छ वा आफ्ना विश्वसनीय सेवक, पुत्र, पार्षद वा आचार्यहरूलाई पनि यस्ता बद्ध जीवहरूको उद्धार गर्नका लागि पठाउने गर्नुहुन्छ। तसर्थ यो सनातन धर्म कुनै पनि धर्मको साम्प्रदायिक स्वरूप होइन, यो शाश्वत जीवहरूको शाश्वत परमात्मासँग सम्बन्धित शाश्वत क्रियाकलापहरूको सूचक हो। सनातन धर्म भनेकै जीवको शाश्वत वृत्ति हो। श्रीपाद रामानुजार्यका शब्दमा सनातनको अर्थ त्यो हो जसको न आदि छ न अन्त्य। त्यसैले सनातन धर्मका विषयमा कुरा गर्नुपर्दा हामीले श्रीपाद रामानुजाचार्यकै प्रमाणको आधारमा यसको आदि र अन्त्य नहुने रहेछ भन्ने मान्नुपर्दछ। अङ्ग्रेजीको रिलिजन शब्द सनातन धर्मभन्दा अलिकति फरक छ। रिलिजनले विश्वास भन्ने अर्थ जनाउँछ, अनि यो विश्वास परिवर्तन पनि हुन सक्छ। कुनै एक विशेष प्रक्रिया वा विधिप्रति रहेको विश्वासलाई छोडेर कसैले अर्को विश्वास पनि ग्रहण गर्न सक्दछ, तर सनातन धर्मले त्यस्ता कर्मलाई सूचित गर्छ जसलाई परिवर्तन गर्न सकिँदैन। उदाहरणार्थ, पानीलाई उसको तरलताबाट अलग गर्न सकिँदैन, त्यस्तै आगोबाट उसको उष्णता अथवा गर्मीपना पनि अलग गर्न सकिँदैन। यसरी नै जीवलाई उसको शाश्वत कर्म र जैवी सत्ताबाट अलग गर्न सकिँदैन, किनभने सनातन धर्म जीवको शाश्वत अङ्ग हो। तसर्थ हामीले सनातन धर्मको व्याख्या गर्नुपर्दा श्रीपाद रामानुजाचार्यकै प्रमाणअनुसार यो आदि र अन्त्यरहित सत्ता हो भन्ने मान्नुपर्छ। जसको कुनै आदि पनि छैन र अन्त्य पनि छैन भने त्यसलाई सीमाभित्र बाँध्न पनि त सकिँदैन र त्यो कुनै सम्प्रदाय पनि हुन सक्दैन। कुनै सम्प्रदायसँग सम्बन्धित रहेको मानिसले मात्र सनातन धर्मलाई पनि साम्प्रदायिक मान्ने भुल गर्न सक्दछ। तर यस विषयमा हामीले आधुनिक विज्ञानको प्रकाशमा गम्भीरतापूर्वक सोच विचार गऱ्यौँ भने यो सनातन धर्म यस संसारको मात्र नभई समस्त ब्रह्माण्डकै जीवहरूको धर्म रहेछ भन्ने तथ्य सहजै अनुमान गर्न सक्दछौँ। मानव इतिहासमा असनातन धार्मिक विश्वास हुनेहरूको मात्र कुनै प्रारम्भिक बिन्दु हुन सक्दछ, तर सनातन धर्मका इतिहासमा कुनै प्रारम्भिक बिन्दु छैन, किनभने यो सनातन धर्म जीवहरूसँगै शाश्वत रूपमा चलिआएको छ। जहाँसम्म जीवात्माको कुरा छ, प्रामाणिक शास्त्र अनुसार जीवको न कहिले जन्म हुन्छ न मृत्यु नै। गीतामा पनि भनिएको छ, जीव न कहिले जन्मन्छ न कहिले मर्दछ। जीवात्मा शाश्वत र अविनाशी छ र यो नाशवान शरीर नष्ट हुँदा पनि त्यो रहिरहन्छ। सनातन धर्मको स्वरूपका प्रसङ्गमा हामीले संस्कृतिको मूल धातु अनुसार धर्मको अर्थ धारण गर्नु हो भन्ने सम्झनु पर्दछ। पदार्थ विशेषमा निरन्तर रहने स्वभाव नै त्यसको धर्म हो। हाम्रो निष्कर्ष के छ भने अग्निसँग त्यसको उष्णता र प्रकाश नित्य सँगै रहन्छ। यसो नभएमा अग्नि शब्दको कुनै अर्थै रहँदैन। यसै गरी हामीहरूले जीवको त्यही अत्यावश्यक पक्षलाई खोज्नु पर्दछ जुन उसको नित्य सहचर हो। यो अभिन्न सहचार्य उसको शाश्वत गुण हो र त्यही शाश्वत गुण नै उसको शाश्वत धर्म पनि हो। एकपटक सनातन गोस्वामीले श्री चैतन्य महाप्रभुसँग प्रत्येक जीवको स्वरूपबारे प्रश्न गर्दा श्री चैतन्य महाप्रभुले जीवको स्वरूप वा स्वाभाविक स्थिति भन्नु नै भगवानको सेवा गर्नु हो भन्ने उत्तर दिनुभएको थियो। महाप्रभुको यो उद्घोषप्रति विचार गरेर हेरेमा हामी एउटा जीव अर्को जीवको सेवामा लागिरहेको देख्नेछौँ। एकले अर्कोलाई गर्ने सेवा विभिन्न प्रकारको हुन सक्दछ। यसरी नै जीवले आफ्नो जीवनयापन गरिरहेको हुन्छ। सेवकले स्वामीको सेवा गरे जस्तै निम्न कोटिका जनावरहरूले मानव जगतलाई सेवा पुर्याइरहेका हुन्छन्। जस्तै क भन्नेले ख नामको स्वामीलाई सेवा पुर्याउँदछ, अनि खले ग भन्ने स्वामीको सेवा गर्दछ र गले घ भन्ने स्वामीको सेवा गर्दछ। यसरी नै हामी के देख्छौँ भने एक मित्रले अर्को मित्रको सेवा गरिरहेको छ, आमाले छोराको सेवा गरिरहेकी छ, पत्नीले पतिको र पतिले पत्नीको सेवा गरिरहेका छन्। यसरी खोज्दै जाने हो भने समाजमा एउटा पनि यस्तो अपवाद पाइने छैन जो पारस्परिक सेवामा संलग्न नभएको होस्। राजनीतिक नेताहरू पनि आफूले जनतालाई सेवा पुर्याउँछु भनेर घोषणापत्र प्रस्तुत गर्ने गर्दछन्। फलस्वरूप उसले समाजको महत्त्वपूर्ण सेवा गर्दछ कि भनेर मतदाताहरूले उसलाई भोट पनि दिने गर्छन्। व्यापारीले आफ्ना ग्राहकहरूको सेवा गर्दछ भने शिल्पकारले पुँजीपतिको सेवा गर्दछ, पुँजीपतिले आफ्ना परिवारको सेवा गर्दछ र परिवारले राज्यको सेवा गर्दछ।
यसरी सनातन जीवात्माको सनातन रूपमा सेवा गर्ने क्षमताका आधारमा यिनीहरूले परस्परमा सेवाको आदान प्रदान गरिरहेका हुन्छन्। यस प्रकार के देखियो भने कुनै पनि जीव अर्को जीवको सेवा नगरी रहनै सक्दैन। अति अब हामी के निष्कर्षमा पुग्दछौँ भने सेवा नै जीवको नित्य सहचर हो र सेवा गर्नु नै जीवको सनातन धर्म हो। मानिसले विशेष समय र परिस्थितिको प्रभावमा कुनै एउटा विशेष प्रकारको विश्वासलाई अङ्गीकार गरेर आफूलाई हिन्दू, मुसलमान, इसाई, बौद्ध वा अन्य कुनै सम्प्रदायको अनुयायीका रूपमा खडा गर्दछ। यस्ता उपाधिहरू सनातन धर्म होइन। एउटा हिन्दू आफ्नो विश्वास परिवर्तन गरेर मुस्लिम हुन सक्दछ। एउटा मुस्लिम आफ्नो विश्वास परिवर्तन गरेर हिन्दू बन्न सक्दछ। त्यसै गरी कुनै एउटा इसाईले पनि आफ्नो विश्वास परिवर्तन गरी हिन्दू वा मुसलमान बन्न सक्दछ। तर यी सबै परिस्थितिमा मानिसले धार्मिक विश्वास परिवर्तन गरे पनि एकले अर्कोलाई सेवा गर्ने आफ्नो शाश्वत धर्म भने परित्याग गर्न सक्दैन। हिन्दू, मुसलमान, इसाई या जे भए पनि मानिस हरेक परिस्थितिमा कसै न कसैका सेवक भएकै हुन्छ। अत कुनै विशेष विश्वासलाई अङ्गीकार गर्दैमा आफ्नो सनातन धर्मलाई अङ्गीकार गरेको मान्न सकिँदैन, किनभने सेवा प्रदान गर्नु नै सनातन धर्म हो। वास्तवमा हामी सेवाको माध्यमबाट नै भगवानसँग सम्बन्धित भएका छौँ। परमेश्वर परमभक्त हुनुहुन्छ अनि हामी सबै जीव उहाँकै सेवक हौँ। हामी उहाँकै प्रसन्नताका लागि उत्पन्न भएका हौँ। यदि हामी भगवानको लीलानन्दमा सहभागी हुन सक्यौँ भने अवश्य पनि सुखी रहन सक्नेछौँ। यसबाहेक अरू कुनै तरिकाबाट हामी सुखी हुन सक्दैनौँ। व्यक्तिगत रूपमा हामीले यस प्रकारको सुख प्राप्त गर्न सक्दैनौँ। जसरी शरीरको कुनै पनि अङ्गले उदरपूर्तिमा सहयोग नगरी एक्लै खुसी रहन सक्दैन, त्यसरी नै परमेश्वरको दिव्य प्रेम भक्ति नगरी कुनै पनि जीव खुसी रहन सक्दैन। भगवत गीतामा विभिन्न देवताहरूको पूजा र सेवा गर्ने कार्यलाई अनुमोदन गरिएको छैन। 7औं अध्यायको 20औं श्लोकमा भनिएको छ, कामस्तैस्तैर्ज्ञानं प्रबोधन्ते अन्य देवता तम तम नियममास्थाय प्रकृत्या नियता स्वया। भगवत गीताको 7:20 को श्लोक रहेको छ। अर्थात् जसको बुद्धि भौतिक इच्छाद्वारा हरण भएको छ तिनीहरू नै देवताहरूका शरणमा जान्छन् र आफ्नै प्रकृति अनुसार पूजाका विभिन्न विधि विधानहरूको अनुसरण गर्न थाल्दछन्। यहाँ के प्रश्न पारिएको छ भने काम वासनाद्वारा निर्देशित हुने मानिसहरू भगवान श्रीकृष्णको पूजा नगरी देवताहरूको पूजा गर्दछन्। हामीले भगवान श्रीकृष्णको नाम लिँदा कुनै साम्प्रदायिक नाम लिइरहेका हुँदैनौँ, किनभने श्रीकृष्णको अर्थ नै सर्वोच्च आनन्द हो र परमेश्वर श्रीकृष्ण नै समग्र आनन्दका सागर हुनुहुन्छ। यस कुराको पुष्टि अघि नै भइसकेको छ। हामी सबै आनन्दको खोजीमा लागिरहेका हुन्छौँ। आनन्दमयो भाष्यादम वेदान्त सूत्र 1.1.12 श्लोक रहेको छ। जीव पनि भगवान जस्तै चेतनाले पूर्ण पाएका हुनाले ऊ सुखको खोजीमा लागिरहेको हुन्छ। भगवान नित्य सुखी हुनुहुन्छ। भगवानको सङ्गतिमा रहेर उहाँकै सेवामा संलग्न रहेमा जीवहरू पनि नित्य सुखी हुन सक्नेछ। भगवान आफ्नो आनन्दमय वृन्दावन लीलाहरू प्रदर्शन गर्नैका लागि यो मृत्यु संसारमा अवतार लिने गर्नुहुन्छ। वृन्दावनमा रहँदा आफ्ना गोप मित्रहरू, गोपीका सखीहरू, गाईहरू तथा वृन्दावनका अन्य निवासीहरूका माझमा श्रीकृष्णका लीलाहरू आनन्दले भरिपूर्ण रहेका थिए। वृन्दावनका सारा नरनारीहरू कृष्ण बाहेक अरू कसैले पनि जान्दैनथे। कृष्ण स्वयं भगवान हुनुहुन्थ्यो। त्यसैले उहाँले आफ्ना पिता नन्द महाराजलाई इन्द्रदेवको पूजा गर्नबाट निरुत्साहित पार्नुभयो। उहाँ कुनै पनि देवताको पूजा गर्ने आवश्यकता छैन भन्ने परम्परा स्थापित गर्न चाहनुहुन्थ्यो। मानिसहरूले एकमात्र परमेश्वरकै पूजा गर्नुपर्छ, किनभने मानिसको परम लक्ष्य त भगवान धाममै फर्कनु हो। भगवत गीताको 15औं अध्यायको 6औं श्लोकमा भगवान श्रीकृष्णको धामको यसरी वर्णन गरिएको छ। न तद्भाषयत्य सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो परम धाम न सूर्य तथा चन्द्रमाद्वारा प्रकाशित छ, न अग्नि वा बिजुलीद्वारा प्रकाशित छ, त्यो स्वयं प्रकाशित छ। जो त्यहाँ पुग्दछ ऊ फेरि यो भौतिक जगतमा कहिल्यै फर्केर आउँदैन। यस श्लोकमा परण्यम वा परमधामको वर्णन गरिएको छ। यहाँ व्योम अर्थात् आकाश भन्नाले हामी सूर्य चन्द्रमा सहितको भौतिक आकाश होला भन्ने कल्पना गर्न सक्दछौँ। तर यस श्लोकमा भगवानले भन्नुभएको व्योम शाश्वत व्योम। त्यहाँ सूर्य, चन्द्र, अग्नि वा बिजुलीको कुनै आवश्यकता पर्दैन। त्यो व्योम त परमेश्वरबाट निश्रित हुने ब्रह्म ज्योतिद्वारा स्वयं प्रकाशित छ।
हामीहरू अरू विभिन्न लोकहरूमा पुग्न जति कठिन परिश्रम गरिरहेका हुन्छौँ, तर भगवानको धाममा पुग्न त्यति कठिन परिश्रम गरिरहनु पर्दैन। त्यो भगवत धामलाई गोलोक भनिन्छ। ब्रह्म संहिता 5.37 पनि गोलोक यव निवसत्यखिलात्मभूतम भनेर यसको वर्णन गरिएको छ। अर्थात् भगवान आफ्नो गोलोक धाममा नित्य निवास गर्नुहुन्छ। यसै संसारमा रहेर गरिने साधनाबाट पनि भगवान समक्ष पुग्न सकिन्छ। यही उद्देश्यले भगवान पनि आफ्नो वास्तविक सच्चिदानन्दमय स्वरूपमा यस संसारमा प्रकट भइदिने गर्नुहुन्छ। उहाँले यसरी आफूलाई प्रकट गराएको देखिसकेपछि उहाँको रूप कस्तो होला भनेर हामीले फेरि कल्पना गरिरहनु आवश्यकता पर्दैन। यस्तै कल्पनालाई निरुत्साहित पार्नका लागि भगवानले स्वयं अवतार लिएर आफ्नो श्याम सुन्दर स्वरूपको प्रदर्शन गर्नुहुन्छ। तर दुर्भाग्यवश अज्ञानीहरू भने भगवानलाई उहाँ पनि हामी जस्तै मानिस भएर जन्मने अनि हामीसँगै खेल्ने दौड्ने मनुष्य हुन् भनेर उपहास गर्दछन्। यसरी भगवान पनि हामी जस्तै हुन् भन्ने धारणा राख्नु हुँदैन। उहाँ आफै सर्वशक्तिमान हुनुभएकाले आफ्नो वास्तविक स्वरूपमा हाम्रो अगाडि प्रकट भएर आफ्ना लीलाहरू प्रदर्शन गर्ने गर्नुहुन्छ। ती लीलाहरू उहाँको आफ्नै धाममा हुने लीलाहरूकै प्रतिरूप जस्ता हुन्छन्। आध्यात्मिक आकाशका तेजस्वी किरणहरू अर्थात् ब्रह्म ज्योतिमा असङ्ख्य लोकहरू तैरिरहेका छन्। ब्रह्म ज्योति कृष्णलोक वा परमधामबाट उत्पन्न हुन्छ। भौतिकताभन्दा भिन्न आनन्दमय र चिन्मय लोकहरू वैकुण्ठ लोकहरू तिनै किरणहरूमा लहराइरहेका हुन्छन्। भगवान भन्नुहुन्छ, न तद्भासयत सूर्यो न साङ्को न पावक यद्गत्वा न निर्वन्तते तद्धाम परमं मम। यस्तो आध्यात्मिक आकाशसम्म पुग्न समर्थ भएको व्यक्तिलाई यस भौतिक आकाशमा फर्कने आवश्यकता नै पर्दैन। यो भौतिक आकाशमा रहँदासम्म हामीले चन्द्रलोक मात्र होइन सर्वोच्च ब्रह्मलोक नै प्राप्त गरे पनि जन्म, मृत्यु, व्याधि तथा बुढ्यौली जस्ता जीवनका 4वटा मूलभूत कष्टहरू भोग्नै पर्दछ। भौतिक ब्रह्माण्डका कुनै पनि लोकहरू संसारका यी 4 नियमबाट मुक्त छैन। यसै कारण भगवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, अब्राह्म भुवनालोका पुनरावर्तिनो अर्जुन। भगवत गीताको 8.16 श्लोक हो। सबै जीवहरू एउटा लोकबाट अर्को लोकमा विचरण गर्दछन्। यो प्रक्रिया आफूलाई जहाँ जान मन लाग्यो त्यहीँ जान सकिने यान्त्रिक व्यवस्थामा आधारित छैन। यहाँ हरेक लोकमा जानका लागि विशेष आध्यात्मिक विधि विधानको व्यवस्था गरिएको छ। श्रीकृष्ण भन्नुहुन्छ, यान्ति देवव्रता देवान प्रीतिन यान्ति पितृवत्ताः। हामीलाई एउटा लोकबाट अर्को लोकमा जानका लागि कुनै यान्त्रिक व्यवस्थाको आवश्यकता पर्दैन। भगवत गीताको निर्देश छ, यान्ति देवव्रता देवान। चन्द्र, सूर्य तथा यस्तै अरू उच्चतर लोकहरूलाई स्वर्गलोक भनिएको छ। लोकहरू पनि 3 तहका हुन्छन्, उच्च, मध्यम र निम्न। पृथ्वी मध्यलोकमा पर्दछ। अत भगवत गीताले यान्ति देवव्रता देवान भन्ने सूत्रका आधारमा सजिलैसँग देवलोक जस्तो उच्चतर लोकमा पुग्न सकिने कुराको सङ्केत गरेको छ। ती लोकहरूमा पुग्न मानिसले सम्बन्धित लोकका अधिष्ठाता देवताको पूजा गर्नुपर्दछ। यसरी मानिस चन्द्रलोक, सूर्यलोक या अरू कुनै उच्च स्तरको लोकमा पुग्न सक्दछ। तैपनि भगवत गीताले हामीलाई यो भौतिक जगतका कुनै पनि लोकमा जाने सल्लाह दिएको छ। हामी कुनै यानबाट 40,000 वर्षसम्म लगातार यात्रा गरेर ब्रह्मलोक जस्तो उच्चस्तर लोकमा किन नपुगौँ? त्यहाँ पनि हामी जन्म, मृत्यु, व्याधि र बुढ्यौली जस्ता भौतिक बन्धनहरूबाट मुक्ति पाउन सक्ने छैनौँ। अनि फेरि त्यत्रो 40,000 वर्षसम्म को बाँचिरहन्छ र? तर परमलोक वा कृष्णलोकमा या आध्यात्मिक आकाशमा कुनै पनि लोकमा पुगेपछि मानिसले भौतिक लोकमा हुने जन्म, मृत्यु, जरा, व्याधि जस्ता असुविधाहरू भोग्नु पर्दैन। आध्यात्मिक आकाशमा जति पनि लोकहरू छन् तीमध्ये गोलोक वृन्दावन सबैभन्दा श्रेष्ठ छ, किनभने त्यो आदि पुरुष भगवान श्रीकृष्णको आफ्नै धाम। भगवत गीतामा यी सबै कुराहरूको जानकारी दिइएको छ र साथै हामीले कसरी यो भौतिक जगत छाडेर आध्यात्मिक आकाशमा पुगेर वास्तविक आनन्दमय जीवन बिताउन सक्छौँ भन्ने कुराको शिक्षा र सूचना पनि यहाँ दिइएको छ। भगवत गीताको 15औं अध्यायमा भौतिक जगतको यथार्थ वा सजीव चित्रण गर्दै भनिएको छ, ऊर्ध्वमूलमदं शाकमश्वरथं प्राहुरमेयं छन्दांसि यस्य प्राणियस्तं वेद स वेदविदः। यहाँ भौतिक जगतलाई एउटा यस्तो पिपलको रुखको रूपमा वर्णन गरिएको छ जसको मूल माथितिर र शाखा प्रशाखाहरू तलतिर फैलिएका छन्। वैदिक ऋचाहरूले यस वृक्षका पातको काम गरिरहेका छन्। जसले यो वृक्षलाई जानेको छ त्यो नै वेदको ज्ञाता हो।
हामी पनि यदि कुनै नदी या पोखरीका किनारमा उभिएर हेऱ्यौँ भने किनारका रुखहरूको विपरीत प्रतिबिम्ब पानीमा परेको देख्न सक्छौँ। त्यहाँ वृक्षका शाखा प्रशाखाहरू तलतिर र मूल माथितिर फर्केको देखिन्छ। यस्तो अनुभव हामीले गरेका छौँ। त्यसै गरी यो भौतिक जगत पनि आध्यात्मिक जगतको प्रतिबिम्ब हो। यो जगत वास्तविकताको प्रतिबिम्ब मात्र हो। प्रतिबिम्बमा कुनै वास्तविकता या सारतत्व बने हुँदैन, तथापि प्रतिबिम्बबाट त्यसको मूल वस्तुको वास्तविकता जान्न भने सकिन्छ। यसै प्रकार मरुभूमिमा जल हुँदैन, तर मृग मरीचिकाले गर्दा त्यहाँ पानी जस्तै वस्तु देखिन्छ। त्यो दृष्टिभ्रम मात्र हो। यो मरुभूमि रूपी भौतिक जगतमा सुखरूपी पानी छैन, अर्थात् यहाँ यस संसारमा सुख छैन, तर आध्यात्मिक जगतमा भने वास्तविक सुखरूपी पानी छ वा यथार्थ जल छ। भगवद् गीता 15.5मा आध्यात्मिक उपलब्धि हासिल गर्नुका निमित्त निम्न अनुसारका सुझावहरू भगवानले हामीलाई दिनुभएको छ। निर्माण मोहम जित संग दोष अध्यात्म नित्य विनिवृत्त काम द्वन्द्वै विमुक्त सुख दुःख संघर्ष तन्मुडा पदम व्ययम तत्। त्यो अव्यय पद अर्थात् सनातन राज्य वा परमधाममा त्यही व्यक्ति पुग्न सक्दछ जो निर्माण मोहमा अभ्यस्त भएको छ। यसको अर्थ के हो? हामीहरू उपाधिहरूका पछि लागिरहेका छौँ। कोही श्रीमान हुन चाहन्छन्, कोही प्रभु बन्न चाहन्छन्, कोही राष्ट्रपति हुन चाहन्छन् भने कोही धनवान हुन चाहन्छन्, कोही राजा हुने चाहना राख्दछन्। तर जबसम्म हामी यी उपाधिहरूसँग टाँसिरहन्छौँ तबसम्म हामी शरीरप्रति आसक्त भइरहन्छौँ, किनभने यस्ता उपाधिहरू शरीरसँग सम्बन्धित रहेका हुन्छन्। तर हामी शरीर होइनौँ। यसको अनुभूति हुनु नै आत्मसाक्षात्कारको प्रथम चरण हो। हामी प्रकृतिका 3 गुणहरूको संसर्गद्वारा बाँधिएका छौँ। भगवत भक्तिद्वारा हामी त्यसबाट मुक्त हुनुपर्दछ। यदि हामीमा भगवत भक्तिप्रति आसक्ति जागेन भने प्रकृतिका गुणहरूको बन्धनबाट कहिल्यै छुटकारा पाउन सक्दैनौँ। उपाधि र आसक्तिहरू हाम्रै काम वासना र इच्छा तथा प्रकृतिमाथि प्रभुत्व जमाउने चाहनाका उपजहरू हुन्। जबसम्म हामीले प्रकृतिमाथि प्रभुत्व जमाउने प्रवृत्तिलाई त्याग गर्दैनौँ तबसम्म भगवानको राज्य सनातन धाममा फर्कन पनि सक्दैन। जो मिथ्या भौतिक भोगहरूको आकर्षणमा मोहित नभई भगवत भक्तिमा लागिरहन्छ त्यही व्यक्ति नै त्यो शाश्वत तथा अविनाशी धाममा पुग्न सफल हुन्छ। त्यस्तो व्यक्तिले सजिलैसँग परमधाम प्राप्त गर्न सक्दछ। भगवद् गीताको अर्को एक ठाउँमा भनिएको छ, अव्यक्तोक्षर इत्युक्तस्तमाहु परमागतिं यम प्राप्य निर्वितन्ते तद्धाम परमं मम। अव्यक्तको अर्थ हो अप्रकटक। हाम्रा अगाडि यो भौतिक जगत पनि पूर्ण रूपमा प्रकट हुन सक्दैन। हाम्रा इन्द्रियहरू नै अपूर्ण छन्, जसले गर्दा हामी यो ब्रह्माण्डका सबै नक्षत्रहरूलाई एकपटकमा देख्न सक्दैनौँ। वैदिक साहित्यबाट हामीले यस्ता सबै लोकहरूका विषयमा यथेष्ट जानकारी प्राप्त गर्न सक्दछौँ। तिनीहरूमाथि विश्वास गर्नु या नगर्नु हाम्रै इच्छा हो। श्रीमद् भागवत आदि वैदिक ग्रन्थहरूमा सम्पूर्ण महत्त्वपूर्ण लोकहरूको वर्णन गरिएको छ। यो भौतिक आकाशभन्दा पर आध्यात्मिक जगत रहेको छ, जुन अव्यक्त वा अप्रकटक अवस्थामा छ। मानिसले यदि कुनै कामना या लालसा राख्नु छ भने भगवत धाममा फर्किने कामना राख्नु पर्दछ, किनभने त्यहाँ पुगेपछि फेरि यो भौतिक जगतमा फर्कनु पर्दैन। फेरि प्रश्न गर्न सकिन्छ, यस्तो भगवत धामसम्म पुग्ने कसरी हो? यसको उत्तर भगवद् गीताको 8औं अध्यायको 5औं श्लोकमा यसरी दिएको छ, अन्तकाले च मामेव शरणमुक्ता कलेवरं यम प्रयाति समद्भावं याति नास्तस्य संशयम्। अर्थात् जसले मर्ने समयमा मेरो नाम स्मरण गर्दै आफ्नो शरीर त्याग गर्दछ उसले तत्काल मेरै स्वभाव वा प्रकृतिलाई प्राप्त गर्दछ। यसमा कुनै सन्देह छैन। जसले मृत्युकालमा श्रीकृष्णको चिन्तन गर्दछ त्यो श्रीकृष्णमै प्राप्त हुन्छ। अतएव मानिसले श्रीकृष्णकै स्वरूपको चिन्तन गरिरहनु पर्दछ, किनभने यसरी श्रीकृष्णको रूपको चिन्तन गर्दा गर्दै शरीर त्याग गर्ने अवसर प्राप्त भयो भने निश्चित रूपले भगवत धाममा पुग्न सकिन्छ। मदभावम भन्ने शब्द नै परम पुरुषकी परम प्रकृतिको बोधक हो। परम पुरुष सच्चिदानन्द विग्रह हुनुहुन्छ। उहाँको स्वरूप शाश्वत ज्ञान तथा आनन्दले भरिपूर्ण छ। हाम्रो वर्तमान शरीर सच्चिदानन्दमय छैन। यो सत पनि होइन, यो असत, यो शाश्वत होइन, नाशवान छ। हाम्रो यो चित्त ज्ञानले पूर्ण छैन, अज्ञानद्वारा आवृत छ। हामीलाई न भगवत धामको पूर्ण ज्ञान छ न यो भौतिक जगतको।
यही पनि हामी अनभिज्ञ रहेका कयौँ वस्तुहरू छन्। यो शरीर पनि निरानन्दमय छ। यो आनन्दले भरिपूर्ण हुनको विपरीत दुःखले भरिएको छ। यस संसारमा हामीलाई अनुभव हुने जति दुःखहरू छन् ती सबै शरीरकै कारणले उत्पन्न भएका हुन्। तर जसले निरन्तर भगवान कृष्णको चिन्तन गरेर आफ्नो शरीर छोड्दछ त्यसले तत्काल सच्चिदानन्दमय शरीर प्राप्त गर्दछ। यस भौतिक संसारमा यो शरीर त्याग गरेर अर्को शरीर प्राप्त गर्ने प्रक्रियाको पनि सम्यक व्यवस्था छ। मानिस त्यसै समयमा मर्दछ जुन समय उसले अर्को योनिमा कस्तो शरीर प्राप्त गर्ने हो भन्ने कुरा निश्चित भइसकेको हुन्छ। यसको निर्णय स्वयं जीवबाट नभएर उच्च अधिकारीबाट मात्र हुन्छ। जीवनको उन्नति र अवनति पनि आफ्नै कर्म अनुसार निर्धारित हुन्छ। यो जीवन अर्को जीवनको तयारी हो। यस जीवनमा रहँदा हामीले भगवत धाममा बस्ने राम्रो तयारी गऱ्यौँ भने निश्चय नै शरीर त्याग गरेपछि हामीले भगवानकै जस्तो आध्यात्मिक शरीर प्राप्त गर्नेछौँ। अगाडि वर्णन गरिए अनुसार विभिन्न प्रकारका अध्यात्मवादीहरू छन्, जस्तै ब्रह्मवादी, परमात्मावादी तथा भक्त अनि ब्रह्मज्योति आध्यात्मिक आकाशमा असङ्ख्य लोकहरू छन् भनेर पनि अगाडि नै उल्लेख गरियो। यस्ता लोकहरूको सङ्ख्या भौतिक जगतका लोकहरूको सङ्ख्याभन्दा कयौँ गुणा बढी छ। यो भौतिक जगत विशाल सृष्टिको 1/4 मात्र छ। एकांशेन स्थितो जगत। यो भौतिक खण्डमा लाखौँ करोडौँ ब्रह्माण्डहरू छन् जसमा अरबौँ सूर्य, तारा अनि चन्द्रमाहरू छन्। तथापि यो समग्र भौतिक सृष्टि सम्पूर्ण सृष्टिको एक अंश मात्र हो। अधिकांश सृष्टिहरू आध्यात्मिक आकाशमा नै विद्यमान छन्। जुन व्यक्ति परम ब्रह्ममा एकाकार वा लीन हुन चाहन्छ उसलाई तत्काल परमेश्वरको ब्रह्म ज्योतिमा प्रवेश दिइन्छ र यसरी उसले आध्यात्मिक आकाशमा स्थान पाउँछ। भगवानको सान्निध्य प्राप्त गर्न चाहने भक्त त्यही वैकुण्ठ लोकमा प्रवेश गर्दछ। त्यस्ता लोकहरू असङ्ख्य छन्। त्यहाँ भगवान चतुर्भुज नारायण आफ्ना विभिन्न पूर्ण अंशसहित प्रद्युम्न, अनिरुद्ध, गोविन्द आदि विभिन्न नामहरूका रूपमा भक्तहरूसँगै विराजमान भएर रहनुहुन्छ। त्यसै कारण अध्यात्मवादीहरू मृत्युकालमा ब्रह्मज्योति, परमात्मा वा भगवान श्रीकृष्णको चिन्तन गरिरहन्छन्। यी तीमध्ये कुनै पनि एकको चिन्तन गरिरहेमा तिनीहरूले आध्यात्मिक आकाशमा प्रवेश पाउनेछन्। तर तीमध्ये भगवानसँग प्रत्यक्ष सम्पर्क भएका भगवत भक्तहरू मात्रै वैकुण्ठ लोक या गोलोक वृन्दावनमा प्रवेश पाउन सक्दछन्। भगवान अगाडि भन्नुहुन्छ, यसमा कुनै सन्देह छैन। यस भनाइमा दृढ विश्वास राख्नुपर्दछ। कुनै पनि कुरा हाम्रो अनुमानसँग मेल खाएन भन्दैमा त्यसलाई अस्वीकार गरिहाल्नु हुँदैन। हाम्रो मनोवृत्ति अर्जुनको जस्तै हुनुपर्छ। अर्जुन भन्दछन्, हजुर जे भन्नुहुन्छ म त्यसलाई विश्वास गर्दछु। त्यसै कारण मृत्युको समयमा जसले ब्रह्म, परमात्मा या भगवानका रूपमा उहाँको चिन्तन गर्दछ त्यसले निश्चित रूपमा आध्यात्मिक आकाशमा प्रवेश गर्दछ भनेर भगवानले भन्नुभएको बारेमा कुनै सन्देह रहँदैन। यसप्रति अविश्वास गर्ने प्रश्नै उठ्दैन। भगवत गीतामा मृत्युकालमा भगवानको चिन्तनद्वारा आध्यात्मिक जगतमा प्रवेश गर्न सकिने सामान्य नियमहरूको व्याख्या गरिएको छ, जुन यस प्रकार छ। यम यम वापि स्मरण भावम तेजत्यन्ते कलेवरम तम तमैवैति कौन्तेय सदा तद्भाव भावित। अर्थात् आफ्नो शरीर त्याग्ने समयमा मानिसले जुन भावको स्मरण गरेको हुन्छ अर्को जन्ममा निश्चय नै उसले त्यस्तै योनि प्राप्त गर्दछ। अब हामीले सर्वप्रथम यो भौतिक प्रकृति पनि परमेश्वरकै कुनै एउटा शक्तिको प्रदर्शन मात्र हो भन्ने बुझ्नुपर्दछ। विष्णु पुराणमा भगवानका समग्र शक्तिहरूको वर्णन यसरी गरिएको छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञानम तृतीया शक्तिरिष्यते। परमेश्वरका शक्तिहरू विभिन्न किसिमका र असङ्ख्य छन्। ती हाम्रा बुद्धिभन्दा पर छन्। ठुला ठुला विद्वान मुनिहरू तथा मुक्तात्माहरूले यी शक्तिहरूको अध्ययन गरेर उक्त शक्तिलाई 3 भागमा विभाजन गरेका छन्। सबै शक्तिहरू विष्णु शक्ति हुन्, अर्थात् ती भगवान विष्णुकै विभिन्न शक्तिहरू हुन्। पहिलो शक्तिलाई परा या आध्यात्मिक शक्ति भन्दछन्। जीवहरू पनि पराशक्ति नै हुन्, जसको व्याख्या अगाडि नै गरिसकेको छ। अरू शक्तिहरू अर्थात् भौतिक शक्तिहरू भने तामसिक शक्ति हुन्। मृत्युकालमा हामी कि यही अपराशक्तिशाली संसारमा रहन्छौँ कि आध्यात्मिक जगतको परम शक्तिमा स्थानान्तरित हुन पुग्दछौँ। भागवत गीतामा भनिएको छ, यम यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भवित। अर्थात् जीवनको अन्त्यमा जे जस्तो भावको स्मरण गर्दै मानिसले शरीर त्याग्दछ आगामी जन्ममा उसले ठिक त्यही भाव अनुसारको शरीर प्राप्त गर्दछ।
जीवनमा हामी या भौतिक शक्तिका बारेमा या आध्यात्मिक शक्तिका बारेमा विचार गर्ने बानी परिसकेका छौँ। हामीले आफ्ना विचारहरूलाई कसरी भौतिक शक्तिबाट आध्यात्मिक शक्तितर्फ ल्याउन सक्दछौँ। पत्र पत्रिका तथा उपन्यास आदि कयौँ यस्ता साहित्यहरू छन् जसले हाम्रा विचारलाई भौतिक शक्तिद्वारा भरिदिन्छन्। अब हामीले यस प्रकारका साहित्यमा तल्लीन आफ्ना चिन्तनहरूलाई वैदिक साहित्यतिर मोड्नुपर्दछ। ठुला ठुला ऋषिमुनिहरूले अनेक वैदिक साहित्यहरू तथा पुराणहरूको रचना गरेका छन्। यी पुराणहरू काल्पनिक होइनन्, बरु ऐतिहासिक अभिलेख हुन्। चैतन्य चरितामृत मध्य 122 भनिएको छ, मायामुग्ध जीवेर नाही स्वत कृष्ण ज्ञान, जीवेरे कृपाय कैला कृष्ण वेद पुराण। विस्मरणशील जीव अर्थात् बद्ध जीवहरूले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई भुलेका छन् र भौतिक क्रियाकलापकै चिन्तन मननमा मग्न भएका छन्। यिनीहरूको चिन्तन शक्तिलाई आध्यात्मिक आकाशतर्फ प्रभावित गर्नका लागि कृष्ण द्वैपायन व्यासले प्रचुर मात्रामा वैदिक साहित्यको रचना गर्नुभयो। सर्वप्रथम उहाँले वेदलाई 4 भागमा विभक्त गर्नुभयो र त्यसको व्याख्या गरेर पुराणहरूको रचना गर्नुभयो। अनि अल्पज्ञहरूका लागि उहाँले महाभारत ग्रन्थ लेख्नुभयो। यहाँ यो कुरा स्मरणीय छ, अल्पज्ञहरूका लागि अर्थात् असाक्षर व्यक्तिहरूका लागि कथा मार्फत बिम्ब मार्फत धर्म सिकाउनका लागि उहाँले महाभारत ग्रन्थ लेख्नुभयो। महाभारतमा नै भगवत गीता समावेश गरिएको छ। त्यसपछि उहाँले समग्र वैदिक साहित्यको सार स्वरूप वेदान्त सूत्रको प्रतिपादन गर्नुभयो अनि भावी पुस्ताको पथ प्रदर्शनका लागि वेदान्त सूत्रकै सरल भाष्यका रूपमा श्रीमद् भागवत ग्रन्थको रचना गर्नुभयो। हामीहरूले पनि सधैँ यिनै वैदिक ग्रन्थहरूको अध्ययनमा आफ्नो चित्त लगाउनु पर्दछ। जसरी भौतिकवादी मानिसहरू विभिन्न प्रकारका समाचार पत्रहरू, पत्रिकाहरू एवं अन्य सांसारिक साहित्यहरूको अध्ययनमा ध्यान दिन्छन्, त्यसरी नै हामीले पनि वेदव्यासद्वारा रचित साहित्यको अध्ययनमा ध्यान लगाउनु पर्दछ। यसो गर्यौँ भने मात्र हामीले मृत्युको समयमा परमेश्वरको स्मरण गर्न सक्नेछौँ। यो नै भगवानद्वारा प्रदान गरिएको एकमात्र उपाय हो र उहाँले यसको प्रतिफलको प्रत्याभूति पनि दिनुभएको छ, यसमा कुनै सन्देह छैन। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यमर्पित मनो बुद्धिर्मार्वैष्य संशय। त्यसै कारण हे अर्जुन, तिमी सधैँ यही कृष्ण रूपमा मेरो चिन्तन गरिराख र युद्ध रूपी आफ्नो निर्धारित कर्मलाई अघि बढ। तिम्रा सबै कर्महरू मलाई अर्पण गर र आफ्नो मन र बुद्धि पनि सदैव ममा स्थिर गर। यसो गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्छौ। भगवानले अर्जुनलाई आफ्नो पेसा नै परित्याग गरेर केवल मलाई मात्र सम्झिराख भन्नुभएको होइन। भगवानले कहिल्यै पनि कुनै अव्यावहारिक काम गर्ने सल्लाह दिनुहुन्न। यस जगतमा आफ्नो शरीरको पालन पोषण गर्न पनि मानिसले कर्म गर्नै पर्दछ। कर्मअनुसार मानव समाज 4 वर्ग तथा वर्णमा विभाजित छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण अर्थात् बुद्धिजीवी वर्गले एक प्रकारको कर्म गर्दछ भने क्षत्रिय अर्थात् प्रशासक वर्गका मानिसले अर्कै प्रकारका कर्म गर्दछ। त्यसै गरी व्यापारी वर्ग र श्रमजीवी वर्गले पनि आफ्नो आफ्नो निर्धारित कर्म गर्दछ। मानव समाजमा कुनै श्रमिक होस्, व्यापारी होस्, प्रशासक होस् या किसान होस् या सर्वोच्च वर्णको साहित्यकार, वैज्ञानिक वा धर्मशास्त्रवेत्ता नै किन नहोस्, उसले पनि आफ्नो जीवनयापनका लागि कर्म गर्नै पर्दछ। तसर्थ भगवानले अर्जुनलाई आफ्नो कर्मको त्याग गर्ने होइन, बरु आफ्नो कर्म पनि गरिरहने र साथसाथै कृष्णको नाम पनि लिइरहने सल्लाह दिनुभएको छ। यदि जीवनमा सङ्घर्ष पनि गर्दै रहने र साथै भगवान कृष्णको नाम पनि स्मरण गर्दै रहने अभ्यास नगर्ने हो भने मृत्युकालमा कृष्णको नाम स्मरण गर्न सम्भव हुँदैन। भगवान चैतन्य महाप्रभुले पनि यस्तै उपदेश दिनुभएको छ। उहाँ भन्नुहुन्छ, कीर्तनीय सदा हरि, अर्थात् मानिसले सधैँ भगवान हरिको नाम उच्चारण गर्ने अभ्यास गरिरहोस्। भगवान र उहाँको नाममा कुनै भिन्नता छैन। अत अर्जुनलाई भगवानले मलाई स्मरण गरिराख भन्ने शिक्षा दिनु र भगवान चैतन्य महाप्रभुले भगवान कृष्णको नाम निरन्तर कीर्तन गर भनेर दिनुभएको उपदेश एउटै हो। यसमा कुनै अन्तर छैन, किनभने कृष्ण तथा कृष्णको नाममा कुनै फरक छैन। परम सत्यको स्तरमा नाम र नामधारी बीच कुनै भिन्नता हुँदैन। त्यसै कारण हामीले 24 घण्टा भगवान नामको कीर्तन गरेर श्रीकृष्णको स्मरण गर्ने अभ्यासमा लागिरहनु पर्दछ। यसरी हामीले आफूलाई सदा श्रीकृष्णको स्मरण गरिरहन सक्ने बनाउनु पर्दछ। यसो गर्ने कसरी सम्भव छ?
यो विषयमा आचार्यहरूले यस्तो उदाहरण दिनुभएको छ, यदि कुनै विवाहित नारी परपुरुषसँग आसक्त हुन्छ या कुनै पुरुष आफ्नी पत्नी छोडेर अर्काकी पत्नीसँग आसक्त हुन्छ भने तिनीहरूको आसक्ति अत्यन्त प्रबल हुन्छ। यस्तो आसक्ति राख्नेहरू जुनसुकै समयमा पनि आफ्नै प्रेमी वा प्रेमिकाका विषयमा सोचिरहन्छ। आफ्नै प्रेमीको विषयमा मात्र सोचिरहने आइमाईले आफ्नो घरधन्दाको काम गर्दा पनि प्रेमीसँग भेट हुने कुराकै चिन्तन गरिरहेकी हुन्छ। वास्तवमा ऊ आफ्नो घरधन्दा कति होसियारीपूर्वक गर्दछ भने उसको पतिले पनि ऊ परपुरुषसँग आसक्त छे भन्ने कुरा सोच्नै सक्दैन। यसरी ऊ आफ्नी पत्नीमाथि सन्देह गर्न सक्दैन। ठिक यस्तै प्रकारले हामीले पनि हाम्रा परम प्रेमी श्रीकृष्णलाई सदैव सम्झिराख्नुपर्दछ र साथसाथै आफ्नो कर्तव्य पनि सुचारू रूपमा पालन गरिरहनु पर्दछ। यसका लागि यहाँ प्रेमको प्रगाढ भावना उत्पन्न हुनु आवश्यक छ। यदि हामीमा परमेश्वरप्रति प्रगाढ प्रेम छ भने हामी आफ्नो कर्म गर्दा गर्दै पनि भगवानलाई सम्झिरहन सक्दछौँ। अत हामीले भगवानप्रति प्रेम भावको विकास गर्ने कार्यमा लाग्नु पर्दछ। उदाहरणार्थ अर्जुनले सधैँ कृष्णकै चिन्तन गरिरहन्थे। उनी कृष्णका अभिन्न मित्र पनि थिए र साथसाथै योद्धा पनि थिए। कृष्णले अर्जुनलाई युद्ध गर्न छाडेर जङ्गलमा ध्यान गर्न जाने सल्लाह कहिल्यै दिनुभयो। बरु भगवान कृष्णले योग पद्धतिका बारेमा उपदेश दिँदा अर्जुनले उक्त योग पद्धतिको अभ्यास गर्नु आफूलाई सम्भव नहुने कुरा बताए। अर्जुनले भने, योगयं योगतस्या प्रक्त साम्येन मधुसूदन यतस्याहं न पश्यामि चञ्चलवात स्थिति स्थिराम। अर्थात् हे मधुसूदन, हजुरले जुन योग पद्धतिको संक्षेपमा वर्णन गर्नुभयो त्यो मेरा लागि अव्यावहारिक तथा असह्य जस्तो लागेको छ, किनभने मेरो मन अस्थिर एवं चञ्चल छ। तर भगवान भन्नुहुन्छ, योगी नामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो माम समे युक्ततमो मत। सम्पूर्ण योगीहरूमध्ये त्यही योगी सर्वश्रेष्ठ हो जो श्रद्धावान छ, जो भक्ति योगमा रहेर निरन्तर मेरो आज्ञाको पालना गर्दछ, जसले आफ्ना अन्तस्करणमा सधैँ मेरै बारेमा चिन्तन गरिरहन्छ र जो मेरै दिव्य प्रेम भक्तिद्वारा अत्यन्त घनिष्ठतापूर्वक ममा तल्लीन रहन्छ। यो मेरो मत हो। तसर्थ जो सधैँ परमेश्वरको चिन्तन गर्दछन् तिनीहरू नै एकैसाथ सबैभन्दा ठुला योगी, सर्वश्रेष्ठ ज्ञानी र महान भक्त पनि हुन्। अर्जुन क्षत्रिय भएकाले उनले युद्धको त्याग गर्नु हुँदैन भन्ने भनाइ कृष्णको थियो। अत अर्जुनले कृष्णलाई स्मरण गर्दै युद्धमा संलग्न रहे भने मात्र मृत्युकालमा उनले कृष्णको नाम स्मरण गर्न सक्नेछ। तसर्थ मृत्युकालमा भगवानको स्मरण गर्न सकियोस् भन्नका लागि नै मानिसले भगवानको दिव्य प्रेम भक्तिमा आफूलाई समर्पित गरिरहनु पर्दछ। वास्तवमा हामी आफ्नो शरीरले मात्र होइन, मन र बुद्धिले पनि काम गर्दछ। त्यसैले यदि हाम्रो मन र बुद्धि सदैव परमेश्वरकै विचारमा मग्न रहिरहे भने इन्द्रियहरू पनि स्वाभाविक रूपले भगवानकै सेवामा लागिरहनेछन्। इन्द्रियहरूको क्रियाकलाप बाहिरबाट हेर्दा समान देखिए पनि यसद्वारा मानिसको भित्री चेतनामा परिवर्तन आउँदछ। भगवत गीताले पनि हामीलाई कसरी आफ्ना मन र बुद्धि भगवानमा लीन गराइरहन सकिन्छ भन्ने कुरा सिकाएको छ। यस्तो तन्मयताले मानिसलाई भगवत धाममा पुग्न सक्षम बनाउँछ। मन श्रीकृष्णको सेवामा लाग्यो भने इन्द्रियहरू स्वतः उहाँकै सेवामा संलग्न हुन थाल्दछ। यो एउटा यस्तो कला हो जसद्वारा मानिस भगवान श्रीकृष्णको चिन्तनमा पूर्ण रूपले मग्न रहन सक्दछ। भगवत गीताको रहस्य पनि यही हो। आधुनिक मानिसले चन्द्रमासम्म पुग्नका लागि कठोर सङ्घर्ष गरेको छ, तर उसले आफ्नो आध्यात्मिक उत्थानका लागि त्यस्तो कठिन प्रयास गरेकै छैन। मानिसले आफू अझै 50 वर्ष बाँच्ने सम्भावना भए पनि अहिलेदेखि आफ्नो केही समय भगवानको नाम स्मरण गर्ने अभ्यासमा लगाउनु पर्दछ। यस्तो अभ्यास नै भक्ति योग हो। श्रवणं कीर्तनं विष्णुं स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भक्तिका यी 9वटा विधिहरू छन्। तीमध्ये कुनै सिद्ध व्यक्तिबाट भगवत गीताको श्रवण गर्नु सबैभन्दा सजिलो विधि हो। यो श्रवण विधिले मानिसलाई कृष्ण चिन्तनमा अग्रसर बनाउँदछ।
यसबाट जीवनको अन्त्यमा श्रीकृष्णको स्मरण गर्न सकिन्छ र फलस्वरूप शरीर छाडेपछि जीवले परमेश्वरको सङ्गति पाउन उपयुक्त हुने आध्यात्मिक शरीर प्राप्त गर्दछ। भगवान फेरि अगाडि भन्नुहुन्छ, हे अर्जुन, जसले यो पथबाट विचलित नभइकन आफ्नो मनलाई निरन्तर मेरै स्मरण गर्ने कार्यमा व्यस्त राख्दछ र भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यसले अवश्य पनि मलाई प्राप्त गर्दछ। यो त्यति कठिन विधि होइन, तैपनि यसलाई कुनै अनुभवी व्यक्तिबाट सिक्नु उपयुक्त हुन्छ। तद्विज्ञानार्थं स गुरुमेवा विगच्छत, अर्थात् जसले आफूभन्दा पहिलेदेखि यो विधिको अभ्यास गरिरहेको छ त्यसैसँग गएर सिक्नुपर्दछ। मानिसको मन सधैँ यताउति दौडिरहन्छ, तैपनि यसलाई निरन्तर भगवान कृष्णको रूप वा उहाँको नाम ध्वनिमा केन्द्रित गरिरहने अभ्यास गर्नुपर्दछ। मन स्वभावैले चञ्चल हुन्छ, कहिले यता र कहिले उता दौडिरहन्छ, तर भगवान कृष्णको नाम ध्वनिमा भने यो स्थिर हुन सम्भव हुन्छ। त्यसैले हामीले परमधाम वा आध्यात्मिक जगतमा विराजमान हुनुभएका परम पुरुष अर्थात् श्री भगवानको ध्यान गर्नुपर्दछ र यसरी उहाँलाई प्राप्त गर्नुपर्दछ। भगवद् गीतामा परम उपलब्धि वा परम अनुभूतिको मार्ग र उपायहरू बताइएको छ। यी ज्ञानका ढोकाहरू सबैका लागि खुला छन्, त्यहाँ कसैलाई पनि निषेध छैन। भगवानको स्मरण गर्दै र उहाँको चिन्तन गर्दै हरेक तहका मानिस कृष्णसम्म पुग्न सक्दछन्। उहाँको बारेमा श्रवण गर्नु र चिन्तन गर्नु सबैका लागि सम्भव छ। भगवान अगाडि भन्नुहुन्छ, माम हि पार्थ व्यापाश्रित्य मेऽपीषु पापयोनय स्त्रियो वैश्यस्ताथा शूद्रोऽस्ति यान्ति परमागतिं किं पुनर्ब्रह्मणा पुण्या भक्ता राजसस्यथा अनित्यमुखलोकीं प्राप्य भजसं माम्। यस प्रकार भगवान भन्नुहुन्छ, वैश्य, पतित स्त्री, श्रमिक या अधम योनिमा जन्म लिएका मानिसले पनि भगवानलाई प्राप्त गर्न सक्दछन्। यसका लागि मानिसलाई धेरै ठुलो बुद्धिको पनि आवश्यकता पर्दैन। जसले भक्ति योगको सिद्धान्त स्वीकार गर्दछ, जसले परमेश्वरलाई जीवनको परम आश्रयका रूपमा ग्रहण गर्दछ र भगवानलाई नै सर्वोच्च लक्ष्य या परम गति मान्दछ, त्यसले आध्यात्मिक आकाशमा भगवानको सान्निध्य प्राप्त गर्नेछ। भगवद् गीतामा बताइएको सिद्धान्तको अनुसरण गर्ने मानिसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन सक्दछ र उसले आफ्ना जीवनका समग्र समस्याहरूको स्थायी समाधान पनि प्राप्त गर्न सक्दछ। यही हो भगवद् गीताको सार सर्वस्व। सारांश के हो भने भगवद् गीता अलौकिक साहित्य हो र यसको ध्यानपूर्वक अध्ययन गर्नुपर्दछ। गीता शास्त्रमेदं पुण्यं य पठेत प्रयत पुमान् विष्णु पदवान्मोति भय शोकादिर्वजित। गीता महात्म्यको श्लोक हो। भगवद् गीताको उपदेशलाई राम्रोसँग पालना गर्ने मानिसले जीवनका सबै दुःख कष्टहरूबाट मुक्ति पाउन सक्दछ। भय शोकादिवर्जित, यस्तो मानिस यसै जीवनमा समस्त भयबाट मुक्त हुन पुग्छ र उसको अर्को जीवन पनि आध्यात्मिक हुनेछ। गीता अध्ययनको एउटा अर्को पनि लाभ छ। गीताध्यानशीलस्य प्राणया परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद् गीताको अध्ययन गर्ने मानिस भगवानका कृपाले आफ्ना पूर्वजन्मका सम्पूर्ण दुष्कर्मका प्रतिफलबाट बच्दछ। भगवद् गीताको आखिरी अंशमा जोड दिँदै भगवान भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै किसिमका धर्महरूलाई छोडिदेऊ र मेरै शरणमा आऊ, म तिमीलाई सबै पापहरूबाट मुक्त पारिदिनेछु, न डराऊ। यसरी आफ्नो शरणमा आउने भक्तहरूको पुरै उत्तरदायित्व भगवान आफैले ग्रहण गर्नुहुन्छ र यस्ता मानिसका सबै पापहरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ। गीता महात्म्यमा अर्को श्लोक छ, मलनिर्मोचनं पूषां जलस्नानं दिने दिने सुकृत गीता मृष्टिनान् संसार मलनाशनम्। प्रत्येक दिन गङ्गा जलमा स्नान गर्नाले केवल शरीरको मैल मात्र सफा हुन्छ, तर जीवनमा एकै पटक पनि गीतारूपी अमृत जलले स्नान गर्ने हो भने मानिसका सम्पूर्ण सांसारिक कल्मशहरू सदा सदाका लागि पखालिन्छ। गीता महात्म्यको अर्को श्लोक छ, गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मानि दुई निसृता। भगवद् गीता भगवानका मुखार बिन्दुबाट निश्रित भएको दिव्य वाणी हो।
त्यसैले यसको अध्ययन गरेपछि अन्य वैदिक साहित्यहरूको अध्ययन गरिरहनुपर्ने कुनै आवश्यकता छैन। वर्तमान युगमा मानिसहरू सांसारिक काममा अति नै व्यस्त हुनाले तिनलाई समस्त वैदिक साहित्यहरूको अध्ययन गर्नु सम्भव छैन। त्यसो गर्नु आवश्यक पनि छैन। तिनीहरूका लागि एउटै भगवद् गीता मात्र पर्याप्त छ, किनभने यो नै सम्पूर्ण वैदिक ग्रन्थहरूको सार हो र यसको प्रवचन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, भरतामृ सर्वत्र विष्णु वक्त्रादि निश्चितम गीता गङ्गोत्तकम पृथ्वा पुनर्जन्म न विद्यते। सामान्यतया गङ्गाको जल पान गर्ने व्यक्ति मुक्त हुन्छ भने भगवद् गीता रूपी अमृत जल पान गर्ने व्यक्तिको मुक्ति नहुने झन् कुरै भएन। भगवद् गीता महाभारतको अमृतमय सार तत्त्व हो र यसलाई स्वयं भगवान कृष्णले नै सुनाउनु भएको हो। अथ भगवद् गीता भगवानका मुखारविन्दबाट निस्किएको दिव्य बाणी हो। त्यसै गरी गङ्गा भगवानकै चरण कमलबाट प्रभावित भएको पावन जल हो। हुन त भगवानका मुखारविन्द तथा चरणारविन्दमा कुनै विशेष अन्तर छैन, तैपनि निष्पक्ष भएर भन्नुपर्दा चरणबाट प्रभावित भएको गङ्गा जलभन्दा मुखारविन्दबाट प्रभावित भएको भगवद् गीता रूपी अमृत जल नै अधिक महत्त्वपूर्ण छ। भनिएको छ, सर्वोपनिषदौ गाव दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भक्ता दुग्ध गीतामृत महतम। गीता महात्म्यको श्लोक। यो गीतोपनिषद अर्थात् भगवद् गीता समस्त उपनिषदहरूको सार हो। उपनिषदहरू गायुन् भने यो गीता तिनै गाईहरूको अमृतमय दूध हो। ग्वाल बालका रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गर्नुभएको छ र अर्जुन बाच्छु जस्ता बनेर दूध पगारिरहेका छन्। अनि भगवद् गीता रूपी यो अमृतमय दूध पान गर्ने जति सबै विद्वान तथा शुद्ध भक्तहरू हुन्। एकम शास्त्रम देवकी पुत्र गीतम यको देवो देवकी पुत्र यव यको मन्त्रस्य नमानियानि कर्मोप्यागतस्य देवस्य सेवा। वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। यतएव एकम शास्त्रम देवकी पुत्र गीतम अर्थात् भगवद् गीता नै संसारभरिका मानिसहरूको एकमात्र शास्त्र होस्। एको देवो देवकी पुत्र यव अर्थात् भगवान श्रीकृष्ण नै सारा विश्वका लागि एकमात्र उपासना गर्ने देव हो। यको मन्त्रस्य नामानि अर्थात् भगवान कृष्णको नाम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे नै संसारभरिका मानिसहरूको एकमात्र मन्त्र बनाओस्। कर्मोप्यागतस्य देवस्य सेवा अर्थात् उनी भगवान कृष्णको सेवा गर्नु नै संसारभरिका मानिसहरूको एकमात्र कर्म बनाओस्। यसरी श्रील प्रभुपादद्वारा लेखिएको श्रीमद् भगवद् गीताको भूमिका समाप्त भएको छ। हामी अर्को चरणमा श्रीमद् भगवद् गीताको अध्याय 1 कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण लिएर आउनेछौँ। हरे कृष्ण।